कक्षा कोठाको व्यवस्थापनमा सामान्यतया हाम्रो यो टपिकमा कक्षा कोठा व्यवस्थापनको अवधारणा र अभ्यास, विशेषता, प्रयोगको अवस्था कस्तो छ नेपालमा, तथा ध्यान दिनुपर्ने कुराहरू के हुन्, बसाइ व्यवस्थापन कसरी गर्न सकिन्छ, कुन चाहिँ उपयुक्त हुन्छ, सिकाइ सामग्रीको सङ्कलन, प्रयोग, विविधता व्यवस्थापनका कुराहरू छन् यसमा छन्। आज हामी योसँग सम्बन्धित विषयवस्तुमा छलफल गर्छौँ। अब सबभन्दा पहिला चाहिँ कक्षा कोठाको व्यवस्थापनको परिचयका कुराहरू छ, यसको अवधारणा कुराहरू। वास्तवमा कक्षा कोठाको व्यवस्थापन भनेको सिकाइको लागि विद्यार्थी अथवा सिकारुले सिक्नको लागि उपयुक्त वातावरण बनाउने कार्यलाई कक्षा कोठाको व्यवस्थापन भनिन्छ छोटकरीमा। कक्षा कोठा व्यवस्थापनभित्र त थुप्रै कुराहरू छ होइन। त्यो मध्येमा हाम्रो चाहिँ यसमा विशेषतः हामी के कुरा गर्छौँ भने सिक्ने उपयुक्त वातावरण यो विभिन्न पक्षहरू कक्षा कोठा व्यवस्थापन भन्नाले के बुझिन्छ भनेर उस्तै मिल्ने खालको अप्सन चाहिँ 4 वटा अप्सन आउँछ। त्यो मध्ये उपयुक्त अप्सन चाहिँ कुन हो भन्ने कुरा चाहिँ हामीले छान्नको लागि सजिलो उपाय भनेको कक्षा कोठा व्यवस्थापन किन गरिन्छ भन्दाखेरि यो त कक्षा कोठा व्यवस्थापनको सेन्ट्रल पोइन्ट भनेको केन्द्रीय होइन तत्त्व बिन्दु जे भन्नुहोस् सबै भनेको चाहिँ विद्यार्थी नै हो। विद्यार्थीले सिक्ने वातावरण बनाउनको लागि जे जति क्रियाकलाप गरिन्छ सबै कक्षा कोठा व्यवस्थापनभित्र पर्छ। त्यसैले चाहिँ विद्यार्थीले सिक्नका लागि उपयुक्त वातावरण सृजना गर्ने अथवा व्यवस्थापन गर्ने प्रक्रियालाई कक्षा कोठाको व्यवस्थापन भन्छौँ। अब कक्षा कोठा व्यवस्थापन भन्न बित्तिकै हामीले कक्षा कोठामा सिकाइ गराउनको लागि के चाहिन्छ भन्ने कुरा सोच्ने हो भने सबै कुराहरू आउँछ। त्यसमा अब बस्नु पर्यो भने बसाइ व्यवस्थापन चाहियो, अनि त्यहाँ सरसफाइको कुराहरू पनि चाहियो, अनि त्यहाँ त्यसपछि ग्रुप होइन समूह बनाउने समूह कार्य पनि त्यसमा आयो, प्रयोग प्रयोजना कार्य प्रयोगात्मक गर्ने कार्यहरू पनि त्यसैमा परे, अनि भित्ताको सरसफाइको कुरा, सजावटका कुराहरू, शैक्षिक सामग्री निर्माण गर्ने कुरा, प्रयोग गर्ने कुरा, योजना बनाउने कुरा, कक्षाको आचार संहिताका कुराहरू, विविधता व्यवस्थापन गर्ने कुराहरू, विविधता व्यवस्थापनभित्र पनि यसमा लैङ्गिकताको, भाषिक, सामाजिकको, सांस्कृतिकको, क्षमताको, अपाङ्गताको, यसरी त्यो मात्रै नभएर यसमा चाहिँ विभिन्न शैक्षिक सामग्रीको रखावटका कुराहरू, हेरचाहका कुराहरू, भण्डारण गर्ने, प्रयोग गर्ने, सूचना पार्टीको, शैक्षणिक पार्टी, सेतो पार्टी, कालो पार्टी होइन, विद्यार्थीको सहभागिताको कुराहरू, कक्षा कोठामा चाहिँ सहयोगात्मक सिकाइ पद्धतिको प्रयोग गर्ने कुराहरू, कक्षा कोठामा चाहिँ हावा होइन हावा आवतको कुराहरू, भेन्टिलेसनको कुराहरू होइन, प्रकाशको कुराहरू होइन, विद्यार्थीले चाहिँ आफूले प्रयोग गर्ने पार्टीको कुराहरू, व्यवस्थापन होइन, यो सबै कुराहरू चाहिँ के भन्छ कक्षा कोठा व्यवस्थापनभित्र पर्ने कुराहरू हुन्। त्यसकारण आजभोलि कक्षा कोठा व्यवस्थापनको लागि सामान्यतया विगतको इतिहासको कुरा गर्दाखेरि कक्षा मात्रै भयो भन्ने कुरा चाहिँ हुन्थ्यो। आजभोलि एउटा विद्यार्थीले सिक्नको लागि जे जति होइन जे जति क्रियाकलापहरू गर्नुपर्छ त्यो सबै क्रियाकलाप गर्नको लागि जे जति सामग्रीहरू चाहिन्छ त्यो सबै कुराहरू चाहिँ कक्षा कोठा व्यवस्थापनभित्रै। त्यो मात्रै नभएर कक्षा कोठामा चाहिँ बालमैत्रीपूर्ण तरिकाले सिकाइ गराउने क्रियाकलापहरू, विद्यार्थी केन्द्रित विधिहरूको प्रयोग गर्ने कुराहरू, छलफल अन्तर्क्रिया गर्ने कुराहरू, सहयोगात्मक कोअपरेटिभ कोलाबोरेटिभ लर्निङ इन्भाइरोमेन्ट क्रिएट गर्ने कुराहरू, कक्षा कोठामा भयरहित तरिकाले दण्डरहित तरिकाले होइन सिकाइ गराउने क्रियाकलापहरू सबै कक्षा कोठा व्यवस्थापनभित्रै पर्ने महत्त्वपूर्ण पक्षहरू हुन्। त्यो मात्रै नभएर त्यहाँ आचार संहिता कुराहरू छ, अनुशासन कायम गर्ने कुराहरू छ, अनि कक्षा कोठाको सिकाइ क्रियाकलापलाई प्रभावकारी बनाउनको लागि आवश्यक पर्ने सिकाइ सामग्रीहरू, पाठ्य सामग्रीहरू, सन्दर्भ सामग्रीहरू, अब अहिलेको जमाना भनेको आइसिटीको जमाना होइन, डिजिटल सामग्रीहरू, कम्प्युटरका कुराहरू, मल्टिमिडिया प्रोजेक्टरका कुराहरू होइन, त्यस्तै गरी आवश्यक मात्रामा चाहिँ श्रव्य र श्रव्य दृश्य सामग्रीहरू, यी सबै कुराहरू चाहिँ हाम्रो कक्षा कोठा व्यवस्थापनभित्रै पर्ने महत्त्वपूर्ण पक्षहरू भए। त्यसै कारणले विद्यार्थीहरूलाई उनीहरूको आवश्यकता, रुचि, क्षमता, दक्षता अनुसार शिक्षण गर्नको लागि फेरि शिक्षकले पनि एकदमै विद्यार्थी केन्द्रित स्ट्राटेजी, टेक्निक, मेथड, अप्रोच, सामग्री आदिसँग सम्पूर्ण रूपमा परिचित भई आफूले प्र्याक्टिस गरी कक्षा कोठामा
त्यसको सही रूपमा कार्यान्वयन गराउनको लागि त्यो सामग्रीको व्यवस्थापन र प्रयोग गर्ने कुराहरू पनि सबै कुराहरू चाहिँ कक्षा कोठा व्यवस्थापनभित्रै पर्ने महत्त्वपूर्ण पक्षहरू भए। हो यो कक्षा कोठा व्यवस्थापनभित्र पर्ने विभिन्न पक्षहरू र ध्यान दिनुपर्ने कुराहरूको सन्दर्भमा हामी कुरा गर्दा एउटा कक्षा कोठामा विद्यार्थीले सिक्नको लागि उपयुक्त सिकाइ वातावरण बनाउने सन्दर्भमा विभिन्न पक्षहरू, तत्त्वहरू चाहिँ ले भूमिका खेलेका हुन्छन्। त्यो मध्येमा एउटा चाहिँ बसाइ व्यवस्थापन पनि एउटा महत्त्वपूर्ण पाटो हो। त्यो बसाइ व्यवस्थापन पनि क्षमताको आधारमा होला, है अपाङ्गताको हिसाबले, होइन लैङ्गिकताको हिसाबले अनि उचाइको हिसाबले पनि होला। अगाडि चाहिँ अलि होचो, पछाडि चाहिँ अग्लो-अग्लो भन्ने सबैले देख्ने गरी राख्ने कुराहरू पनि होला। अनि त्यो मात्रै नभएर कक्षा कोठामा सजिलैसँग चाहिँ बसाइ बसाइ व्यवस्थापन गर्दा, समूह कार्य गर्दाखेरि सजिलैसँग आवत-जावत गर्ने, होइन? अनि त्यो चाहिँ सजिलैसँग मुभेबल हुने त्यो फर्निचरहरू। हाम्रो त अहिले पनि परम्परागत रूपमा यो चाहिँ डेस्क बेन्च जोडेर चलाउनै नमिल्ने खालको हुन्छ नि, त्यसलाई परम्परागत भन्छ। अहिले चाहिँ विकसित अवस्थामा विकसित देशहरूले चाहिँ मुभेबल चलायमान हुने खालको चाहिँ कुर्सी टेबलको व्यवस्था गरेका हुन्छन्। यदि समूह कार्य गर्नुपर्यो भने तुरुन्तै, होइन उता फर्केर यो चाहिँ कुर्सी टेबल चाहिँ तुरुन्तै मुभेबल भएर बनाउन सकिने एकदमै छोटो समयमा चाहिँ त्यो समूहको चाहिँ व्यवस्थापन गर्ने, निर्माण गर्ने, कार्यान्वयन गर्ने, प्रेजेन्टेसन गर्ने त्यो किसिमको वातावरण बनाएका हुन्छन्। त्यस कारणले बसाइ व्यवस्थापन पनि अब सानो कक्षाको लागि कार्पेटिङ महत्त्वपूर्ण होला। माथिल्लो कक्षाको लागि होइन, त्यसमा चाहिँ कुर्सी टेबलको कुराहरू होला, बेन्च डेस्कको कुराहरू होला। त्यस कारणले त्यो मात्रै नभएर चाहिँ बसाइ व्यवस्थापन गर्दाखेरि सामग्रीको प्रयोग गर्न सक्ने गरी बसाइ व्यवस्थापन गर्ने कुराहरू होला। सामग्रीको निर्माण अथवा सामग्रीको प्रयोग अथवा प्रयोगात्मक क्रियाकलाप सञ्चालन गर्नको लागि उपयुक्त खालको बसाइ व्यवस्थापन गर्ने कुराहरू पनि यो चाहिँ बसाइ व्यवस्थापनभित्रै पर्छ। त्यस कारणले विभिन्न पक्षहरूमध्ये बसाइ व्यवस्थापन पनि एक महत्त्वपूर्ण पक्ष हो भनेर हामी भन्न सक्छौँ। अर्को चाहिँ महत्त्वपूर्ण पाटो भनेको चाहिँ कक्षा कोठा व्यवस्थापन अन्तर्गतको अर्को एउटा पाटो भनेको भौतिक व्यवस्थापन हो। यो चाहिँ फिजिकल म्यानेजमेन्टको कुराहरू चाहिँ त्यत्तिकै महत्त्वपूर्ण छ। त्यो भौतिक व्यवस्थापनभित्र चाहिँ विद्यार्थीको उमेर अनुसारको फर्निचरको कुराहरू होला। यदि हामी कार्पेटिङको व्यवस्था गरेका छैनौँ, सानो कक्षामा कार्पेटिङ उपयुक्त हुन्छ भनेका छौँ, माथिल्लो कक्षामा चाहिँ बेन्च डेस्क अथवा कुर्सी टेबल। अनि त्यो मात्रै नभएर चाहिँ हावा कक्षा कोठाभित्र हावा छिर्ने, प्रकाशको चाहिँ उचित प्रकाशको व्यवस्था, धेरै तातो चिसो नभएर ठिक्कको न्यानोपनको अवस्था, त्यसै उपयुक्त होइन सबै विद्यालय देख्न सक्ने ठाउँमा शैक्षणिक पाटी अर्थात् कालो पाटी, सेतो पाटीको रखाइ व्यवस्थापनको कुराहरू होला। त्यति मात्रै नभएर अहिलेको परिवेशमा डिजिटलको युगमा चाहिँ मल्टिमिडिया प्रोजेक्टरको होइन व्यवस्थापन गर्ने, रखाइ गर्ने काम पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। र अध्यापनको वातावरणलाई अब प्रभावकारी अन्तर्क्रियात्मक बनाउनको लागि कक्षा कोठामा चाहिँ जस्तो पानी नचुहिने, गर्मीको समयमा सोझै सूर्यको प्रकाश नपर्ने, हावा चाहिँ आउँदा पढाइलाई असर नपर्ने खालको, त्यसै गरी झ्याल ढोका सजिलैसँग लगाउन सक्ने खालको चुकुलको व्यवस्था, अनि एउटा कोठाको आवाज चाहिँ अर्को कोठामा नजाने खालको प्रबन्ध, अनि बाहिरको आवाजले पनि भित्रको कक्षा कोठाको सिकाइ वातावरणमा असर नपर्ने खालको भयो र बाहिरी वातावरणले कक्षा कोठाभित्र अध्ययन गरिरहेका विद्यार्थीलाई असर चाहिँ नपर्ने खालको हुने गरी कक्षा कोठाको व्यवस्थापन गर्नु उत्तिकै महत्त्वपूर्ण छ। त्यसै कारणले कक्षा कोठा व्यवस्थापनका विभिन्न पक्ष अन्तर्गत भौतिक व्यवस्थापन पनि एक महत्त्वपूर्ण पक्ष अथवा तत्त्वको रूपमा रहेको हुन्छ भन्ने भयो। अर्को भनेको चाहिँ शैक्षणिक पाटी र सामग्रीको कुराहरू पनि त्यत्तिकै महत्त्वपूर्ण छ। शिक्षण सिकाइलाई व्यवस्थित प्रभावकारी बनाउने सन्दर्भमा यसमा अब आजभोलि कुनै विद्यालयमा कालो पाटी होला, कुनैमा सेतो पाटी होला, होइन? त्यस कारणले यसमा चाहिँ हामीले राख्दाखेरि अहिले पनि शिक्षक निर्देशिकामा शैक्षणिक पाटी भनेर राखिहाल्छौँ। किनभने सेतो पाटी मात्रै भन्दा कालो पाटीको कुरा आउने आउला त्यहाँ। कालो पाटी मात्रै भन्दा सेतो पाटी पनि प्रयोग भएको हुन्छ त।
त्यो हिसाबले चाहिँ शैक्षणिक पार्टी भनेपछि त सबै कुराहरू आयो। त्यस कारण शैक्षणिक पार्टी भनेको नेपालको लागि विगतको इतिहासदेखि अहिलेसम्म सबैभन्दा बढी प्रचलित शैक्षिक सामग्रीको रूपमा आएपछि यो चाहिँ शैक्षणिक पार्टी रहेको हुन्छ है। यो चाहिँ कालो पार्टी पनि अझै अझै छ। यहाँ चाहिँ अब सहर बजारमा पो छैन। धेरै जसो उतातिर होइन, तपाईँले फेसबुकमा देख्नु भएको छ। विभिन्न विद्यालयको चाहिँ शैक्षणिक पार्टीमा कालो पार्टीको अवस्था भनेर एकदमै लेख्नै नमिल्ने खालको त्यस्तो अवस्था पनि छ त। त्यो हिसाबले हामीले अझै हटेको भन्ने कुरा होइन कि कालो पार्टी पनि अहिले चाहिँ धेरै जसोमा अहिले सेतो पार्टी प्रयोग गर्नु भएको छ। केही स्कुलमा चाहिँ हामीले पनि अनुगमन गर्दाखेरि कालो पार्टी पनि त्यहाँ रहेको देखिन्छ। अब त्यस्तो शैक्षणिक पार्टी सबैभन्दा बढी प्रयोगमा आउने, सबैभन्दा बढी नेपालको परिवेशमा सबैभन्दा बढी प्रयोगमा आउने चाहिँ पार्टी भने शैक्षणिक पार्टीको रूपमा रहेको देखिन्छ। र त्यस्तो शैक्षणिक पार्टी भनेको अहिलेको चाहिँ बाल मनोविज्ञानको सिद्धान्त अनुसार विद्यार्थीले पनि प्रयोग गर्न सक्ने गरी त्यसको हाइट मिलाउनुपर्छ भनेर छ। अनि त्यसै गरी शैक्षणिक पार्टी सबै विद्यार्थीले कक्षा कोठामा भएका सम्पूर्ण विद्यार्थी देख्न सक्ने ठाउँमा राख्ने, त्यसको आकार पनि उचित आकारको र चाहिँ भनेको धेरै विद्यार्थी सङ्ख्या भने धेरै ठुलो आकारको चाहियो। अनि अर्को रङ पनि उपयुक्त खालको हुनुपर्ने भन्ने कुरा। यो चाहिँ होइन, हेर्दाखेरि नटल्किने खालको चाहिँ हुनुपर्छ। सबैले देख्ने ठाउँमा राख्नु पर्यो भन्ने कुरा चाहिँ यसमा छ। आवश्यकता अनुसार रङ रोगन पनि गर्न सकिने कुराहरू छ। आजभोलि कालो पार्टीको ठाउँमा त सेतो पार्टी, स्मार्ट बोर्ड होइन पनि आएको छ, प्रयोग गरिनु भएको छ। र कक्षा व्यवस्थापनको सन्दर्भमा यो चाहिँ एउटा शैक्षिक सामग्रीको रूपमा पनि यसले काम गर्दछ। त्यस कारणले यो चाहिँ अध्ययन अध्यापन प्रक्रियालाई सरल र प्रभावकारी रूपमा बढी विद्यार्थीलाई सिकाउन खोजेको कुरा प्रष्ट अवधारणा पार्नको लागि र केही कुराहरू चाहिँ डेमो गरेर त्यसमा चाहिँ देखाउनको लागि पनि चार्ट टाँच्नु पर्यो भने पनि कहिलेकाहीँ हामी त्यसमा होइन टाँच्न सक्छौँ। त्यसको लागि पनि त्यो पक्षको हिसाबले पनि शैक्षणिक पार्टीको आकार चाहिँ अलिक ठुलो हुनुपर्छ भन्ने हो। जस्तो विकसित देशमा चाहिँ के गर्छन् त भन्दाखेरि जस्तो जापानकै कुरा गर्दाखेरि म चाहिँ 2.5 महिनाको तालिममा त्यहाँ जाँदाखेरि स्कुलमा भिजिट गर्न पाएको थिएँ। त्यति बेला चाहिँ त्यो हेर्दाखेरि है, त्यो हेर्दाखेरि त्यहाँ एउटा कुनाबाट अर्को कुनासम्म पुरै होइन शैक्षणिक पार्टी भयो। 50 मिनटको एउटा क्लास हुन्छ पिरियड। त्यो 50 मिनटमा जति पनि लेखिन्छ त्यो चाहिँ मेट्न नपाइने व्यवस्था हुँदो रहेछ त्यहाँ। 50 मिनटमा चाहिँ के सिकाए त भनेर शिक्षकलाई पनि त्यसमा मूल्याङ्कन गर्ने अवसर प्राप्त हुँदो रहेछ। त्यसै कारणले चाहिँ यो शैक्षणिक पार्टीको आकार चाहिँ ठुलो बनाउँदो रहेछन् त्यहाँ है। अर्को भनेको चाहिँ शैक्षिक सामग्री पनि त्यत्तिकै महत्त्वपूर्ण पाटो हो। शैक्षिक सामग्री, केही शैक्षिक सामग्री चाहिँ हामीले कक्षा कोठामा प्रयोग गर्ने सामग्री भनेको सकेसम्म ठोस वस्तु, 1 नम्बरमा ठोस वस्तु, 2 नम्बरमा अर्ध ठोस वस्तु, 3 नम्बरमा साङ्केतिक हो। त्यसमा हाम्रो यो चाहिँ विशेष गरी ब्रुनरले, जेरोम एस ब्रुनरले चाहिँ शैक्षिक सामग्रीको प्रयोग गर्दाखेरि यसका प्रकारमा त्यसरी बाँडेका छन्। त्यो मध्येमा सबैभन्दा बढी महत्त्वपूर्ण सामग्री भनेको ठोस वस्तु नै हो, ठोस सामग्री नै हो। ठोस वस्तु जस्तो बिरुवा भनेपछि बिरुवाको चित्र ल्याउनु र बिरुवा ल्याउनु त फरक हुन्छ त होइन। त्यसै कारणले हामीले चाहिँ ठोस वस्तु चाहिँ जस्तो बिरुवा अथवा फुलहरूको बारेमा हामीले सिकाउनु छ भने, अथवा कुनै चाहिँ इँटाको बारेमा, ढुङ्गाको बारेमा होइन, अथवा कुनै एउटा शैक्षिक सामग्रीको बारेमा देखाउनु छ भने त्यो चाहिँ वास्तविक ठोस वस्तु भयो भने विद्यार्थीले आफैले हेरेर, किनभने त्यो 3 डाइमेन्सनल हुन्छ, लम्बाइ चौडाइ उचाइ सबै देखिन्छ। अनि विद्यार्थीले हाम्रो थ्रु द युज अफ सेन्सर पञ्चेन्द्रियको माध्यमबाट विद्यार्थीले चाहिँ त्यो देखेको वस्तु चाहिँ कहिले पनि बिर्सदैन। सबै अवलोकन गरेर सबै पक्षहरूको बारेमा हेर्ने, अवलोकन गर्ने, त्यसका विभिन्न भागहरू छ भने भागहरू पहिचान गर्ने काम चाहिँ विद्यार्थीले गर्ने र एकपटक देखेको वस्तु चाहिँ बिर्सिने सम्भावना हुँदैन। त्यस कारणले ठोस वस्तु प्रयोग गर्नुपर्छ भन्ने कुरा हो। ठोस वस्तुको यदि उपलब्ध नभएको अवस्थामा हामीले अर्ध ठोस वस्तुको पनि प्रयोग गर्छौँ। अर्ध ठोस वस्तु भनेको चाहिँ विशेषतः
त्यसमा चित्र चार्टको कुराहरू पर्छ हैन। चित्र चार्टका कुराहरू चाहिँ हाम्रो के हुन्छ त अर्ध ठोस वस्तुको रूपमा हामी लिन्छौँ र साङ्केतिकको रूपमा जस्तो व्हाइट बोर्ड अथवा हैन शैक्षणिक पार्टीमा हामीले हिसाबहरू गरेर देखाउने प्रयोजनको लागि हामी पनि त प्रयोग गर्छौँ शैक्षणिक पार्टी। त्यस्तोलाई हामी साङ्केतिक को सामग्रीको रूपमा पनि हामीले लिन सक्छौँ। त्यसै कारणले शैक्षिक सामग्रीको कुरा गर्दाखेरि यो पछि यसको प्रकारको कुरा छुट्टै गर्छौँ हामी। सामान्यतया मुद्रित सामग्रीको कुरा अनि दृश्य सामग्रीको रूपमा हैन, जस्तो दृश्य सामग्रीको नक्सा चार्ट हैन, जसमा ग्लोबका कुराहरू जति पनि देखिन्छ यो चाहिँ माटो ढुङ्गो हैन, पात रुख बिरुवा सबै दृश्य सामग्री हुन्छ। त्यस्तै अडियो सामग्रीको रूपमा हामीले सुनेर ज्ञान सिप धारणा विकास गर्न प्रयोग गर्ने रेकर्डर रेडियोको कुराहरू छँदछ। त्यसै गरी श्रव्य दृश्य सामग्री एकैचोटि सुनेर देखेर विषयवस्तुको ज्ञान सिप धारणा विकास गर्न प्रयोग गर्ने सामग्रीलाई श्रव्य दृश्य सामग्रीको रूपमा हामी प्रयोग गर्न सक्छौँ। जस्तो फिल्ममा होला हैन, त्यसपछि अर्को चाहिँ टेलिभिजनको कुराहरू होला पनि होलान् हैन। यस्ता सामग्रीहरू पनि आवश्यकता अनुसार विषयवस्तुको प्रकृति अनुसार प्रयोग गर्ने हो। तर यी सामग्रीहरू मध्ये सबैभन्दा महत्त्वपूर्ण विद्यार्थीहरूलाई विषयवस्तुमा स्पष्ट धारणा, ठोस धारणा, मूर्त धारणा दिनको लागि यी सबै विषयवस्तु मध्ये सबैभन्दा महत्त्वपूर्ण भनेको ठोस वस्तु नै हो भन्ने कुरा चाहिँ हामीले गर्छौँ। अब अर्को चाहिँ यसमा कक्षा कोठाको सरसफाइ हो अर्को महत्त्वपूर्ण पाठ। कक्षा कोठाको सरसफाइ र सजावट पनि सिकाइको लागि त्यत्तिकै महत्त्वपूर्ण पाठ हो। त्यसै कारणले चाहिँ सरसफाइ भयो भने सिकौँ भन्ने हुन्छ हैन। फोहोर छ भनेपछि यो चाहिँ हामीले भित्रैबाट चाहिँ अब सिक्ने भावना पनि आउँदैन। त्यसै कारणले कक्षा कोठामा चाहिँ सरसफाइ गर्नको लागि आचार संहिता पनि बनाउँछौँ हामी, पालो सरसफाइ गर्ने सबैले भनेर। अनि कक्षा कोठाको भित्ताहरू पनि हैन हामीले चाहिँ सफा बनाएर त्यसमा चाहिँ बरु सूचनामूलक कुराहरू भित्तामा सजाउने काम, चित्रहरू पनि त्यस्तै सन्देशमूलक चाहिँ सामग्रीहरू भित्तामा सजाउने काम र शिक्षक र विद्यार्थीबाट निर्माण गर्न नसकिने सामग्रीको खरिद गरी त्यस्ता सामग्रीलाई पनि उचित व्यवस्थापन गर्ने काम पनि यसैमा पर्छ। र विषयगत कुनाको व्यवस्था गर्ने काम विशेष गरी आधारभूत तहको तल्लो कक्षामा अथवा यो चाहिँ प्राथमिक तहका तल्लो कक्षामा विषयगत सब्जेक्ट कर्नर पनि बनाउँछौँ। भनेको यो चाहिँ विज्ञान हैन, विज्ञानका सामग्री, यो चाहिँ इङ्ग्लिसको हैन अथवा भाषाको सामग्री, यो गणितको सामग्री हैन, यो चाहिँ अर्को हैन यो स्वास्थ्य शारीको सामग्री भनेर यसरी सब्जेक्ट कर्नर पनि बनाएर आवश्यकता अनुसार जुन विषयको पठन पाठन हुन्छ त्यो विषयको पठन पाठन गर्ने बेलामा ती सामग्रीको चाहिँ हामीले चाहिँ प्रयोगद्वारा चाहिँ सिकाउने काम गर्न सक्छौँ। यो चाहिँ विशेष गरी आधारभूत तहको तल्लो कक्षामा हामी विषयगत कुनाको व्यवस्था पनि गरेर शैक्षिक सामग्रीलाई रखाइ गर्न सक्छौँ, व्यवस्थापन गर्न सक्छौँ र आवश्यकता अनुसार प्रयोग गर्न सक्छौँ। त्यसै कारणले यो चाहिँ यो सरसफाइ गर्ने कुरा, सजावट गर्ने कुरा का साथै अब सरसफाइले गर्दाखेरि के हुन्छ, यो चाहिँ कक्षा कोठाको वातावरण हैन एकदम हामी सिको भन्ने वातावरण बनाउँछ। त्यस कारणले कक्षा कोठामा भएको फोहोर व्यवस्थापन गर्नको लागि हामीले आचार संहिता पनि कक्षाको आचार संहिता बनाउन सक्छौँ र फोहोर फाल्ने पनि डालो, टोकरी, डस्टबिन राख्न सक्छौँ। त्यसमा पनि अहिले फोहोर व्यवस्थापन गर्ने सन्दर्भमा कुहिने वस्तु र नकुहिने वस्तु यसरी छुट्याउन पनि सक्छौँ र यो चाहिँ कुहिने वस्तुबाट कम्पोस्ट मल बनाउने काम पनि त्यसमा राख्छौँ। त अहिले चाहिँ त्यसमा कुहिने वस्तुबाट मल बनाउँदाखेरि पिन कम्पोस्टिङ र पिट कम्पोस्टिङ दुईटा पनि माध्यम छ। यसमा यदि डालोमा मल बनाउने हो भने पिन कम्पोस्टिङ भन्छौँ, खाल्डो बनाएर मल बनाउने हो भने पिट कम्पोस्टिङ भन्छौँ। त्यो पनि हामीले चाहिँ के गर्छौँ त त्यो कक्षा कोठामा पनि केही फोहोरहरू हुन्छ, त्यो फोहोरहरूलाई पनि त्यसरी विभाजन गरेर हामी चाहिँ सरसफाइको ठोस फोहोर मैलाको व्यवस्थापन गर्न सक्छौँ। र त्यसरी व्यवस्थापन गरिसकेपछि हामीले चाहिँ साबुन पानीले हात चाहिँ शरीरका विभिन्न अङ्गहरू चाहिँ धोएर सफा रहन सक्छौँ र स्वस्थ रहन सक्छौँ हामीले। अर्को महत्त्वपूर्ण पाटो भनेको चाहिँ यसमा हाजिरी र कक्षा कोठाको आचार संहिताको व्यवस्था पनि एक महत्त्वपूर्ण पक्ष हो।
कक्षा कोठा व्यवस्थापनको सन्दर्भमा कुरा गर्दा यो हाजिरी किन गरिन्छ त भन्दाखेरि विद्यार्थीलाई सिकाइमा नियमितता गराउनको लागि अनि कुनै विद्यार्थी यदि हाजिरी गरिएन भने कुन विद्यार्थी आयो, कति सिक्यो सिकेन, अथवा विषयमा चाहिँ भागेर गयो कि भनेर चाहिँ विद्यार्थीलाई नियमित बनाउने, नियमित सिक्न सक्ने बनाउने, विद्यार्थी चाहिँ विद्यालयमा उपस्थित नहुने विद्यार्थीको लागि अभिभावक र विद्यार्थीसँग पनि परामर्श गर्ने र सबै विद्यार्थीलाई नियमित उपस्थित गराई चाहिँ सिकाइलाई प्रभावकारी बनाउन, पाठ्यक्रमले अपेक्षा गरेको उपलब्धि सबै विद्यार्थीलाई पुरा गराउनको लागि पनि हाजिरी व्यवस्थापनले महत्त्वपूर्ण योगदान दिन्छ। र यसका साथै हामी कक्षा कोठाको आचार संहिता चाहिँ हामीले के गर्नुहुन्छ, के गर्नु के गर्ने के नगर्ने भन्ने विषयमा विद्यार्थीको सहभागितामा। अब कक्षा कोठाको आचार संहिता शिक्षकले मात्रै बनायो भने विद्यार्थीहरूले चाहिँ उनीहरूको अपनत्वको भावना कम हुन्छ। विद्यार्थीको सहभागितामा नै यो आचार संहिता बनायो भने हामीले बनाएको नियम, हामीले बनाएको आचार संहिता हामीले पालना गर्नुपर्छ भन्ने भावनाको विकास हुन्छ र कक्षा कोठालाई अनुशासित बनाउन पनि सहयोग गर्छ। त्यसै कारणले यहाँ चाहिँ अब त्यो चाहिँ आचार संहिताले सामग्रीको निर्माण गर्ने, सामग्रीको प्रयोग गर्ने, सामग्रीको व्यवस्थापन गर्ने, सरसफाइको व्यवस्थापन गर्ने, सबै कुरालाई यसमा छलफल गर्दा के गर्ने अनि प्रेजेन्टेसन गर्दा कसरी गर्ने, सहभागिता र त्यसमा नियमितता अनि खाली समयको सदुपयोग कसरी गर्ने र आइसिटीको प्रयोग गर्ने कुराहरू त्यसमा कक्षा नेताको छनौट गर्ने भूमिका के हुने भनेर चाहिँ बाँडफाँड गर्ने अनि त्यो कुराको लागि हामी कक्षामा आचार संहिता बनाउँछौँ, जसले गर्दा कक्षालाई अनुशासित र आदर्श वा नैतिक पक्षको समेत सबै बालबालिकामा विकास भई हामीले अपेक्षा गरेको बालबालिकाबाट अपेक्षा गरेको चाहिँ सिकाइ उपलब्धि सहज तरिकाले पुरा गराउन सहयोग मिल्दछ। त्यस कारणले हाजिरी र कक्षा कोठाको आचार संहिता पनि एक महत्त्वपूर्ण कक्षा कोठा व्यवस्थापनको चाहिँ पक्ष हो भन्छौँ। त्यसको साथै समूह निर्माण र नेतृत्वको व्यवस्था पनि कक्षा कोठा व्यवस्थापनको एक महत्त्वपूर्ण तत्त्व हो। समूह निर्माण गर्दा हामी एउटा युगलमा अथवा जोडीमा बनाउन सक्छौँ, अथवा 3-4 जना अथवा 5-7 जनाको समूह बनाएर हामीले आवश्यकता अनुसार यो सधैँ समूह निर्माण गर्नुपर्छ भने होइन। विषयवस्तुको प्रकृति अनुसार चाहिँ समूह निर्माण गरेर समूहमा कुनै टास्क दिने, त्यो टास्क दिइसकेपछि समूहका सबै सदस्यले सक्रियतापूर्वक सहभागी भएर सिक्नुपर्ने कुराहरू चाहिँ सबै विद्यार्थीले सिक्ने र जानेको विद्यार्थीले सबै आफ्ना साथीलाई चाहिँ सिकाउनै पर्ने र सबैले सिकौँ भन्ने भावनाको विकास हुने कार्यको लागि समूह निर्माण अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। र त्यसमा पनि समूहको नेतृत्व चाहिँ कसले गर्ने भन्ने कुरा हामीले दिन सक्छौँ। मानौँ आज एउटा समूहको नेतृत्व एकजनाले गरे विद्यार्थीले भने भोलि अर्कैले गर्ने, सबैको पालो पालो आलो पालो अनुसार चाहिँ नेतृत्व गर्ने अवसर प्रदान गर्ने काम। र त्यसबाट के हुन्छ भने आफूले चाहिँ जिम्मेवारी चाहिँ वहन गर्ने अनि अरूलाई चाहिँ सहयोग गर्ने भावनाको विकास र आफ्ना साथीहरूलाई जे भए पनि आफूले चाहिँ त्यसमा चाहिँ के गर्ने चाहिँ इन्फ्लुएन्सिङ गर्ने, प्रभावित पार्ने, त्यो भनेको चाहिँ विशेष गरी राम्रो असल अभ्यास गरेर असल अभ्यास चाहिँ आफूले सिकेर उनीहरूलाई सिकायो भने यो चाहिँ नेतृत्व प्रति चाहिँ सबैको चाहिँ त्यसमा चाहिँ विश्वासको भावना चाहिँ जाग्ने गर्छ। जस्तो अहिले काठमाडौँमा चाहिँ भालेन धरानमा चाहिँ हर्क साम्पाङ उहाँको छ नि विश्वास, त्यो भने नेतृत्व गरेको नितान्त अरू सबैलाई प्रभावित हुने गरी काम गरेपछि त सबैले चाहिँ त्यसको सपोर्ट लिने सहयोग गर्ने काम हुन्छ। त्यही हिसाबले नेतृत्व गर्ने अवसर पनि कक्षा कोठामा सबै विद्यार्थीलाई आलो पालो गरेर दिनुपर्छ। सबैले चाहिँ अवसर सिकाइमा सबैले अवसर पाउनुपर्छ। समतायुक्त सिकाइ सहभागितामूलक सिकाइ भन्ने जुन पद्धति छ सहयोगात्मक सिकाइ पद्धतिको त्यो सोही अनुसार नै विद्यार्थीलाई त्यो क्रियाकलापमा सहभागी गराउनुपर्छ भन्ने कुरालाई हो। र त्यसका साथै समूह निर्माण गर्दा हामी विभिन्न किसिमले गर्न सक्छौँ। कुनै क्षमताको हिसाबले पनि गर्न सक्छौँ, कुनै जस्तो एकदम ट्यालेन्ट समूहको कमजोर समूह, मिश्रित मध्य समूह, औसत समूह अनि कुनै मिश्रित क्षमता अथवा एउटा ग्रुपमा पनि एकदमै ट्यालेन्ट पनि कमजोर पनि त्यसरी मिलाएर पनि हामी बनाउन सक्छौँ। कुनै रुचिको समूह, छात्र समूह, मिश्रित छात्र समूह
यसो बनाएर विषयवस्तुको प्रकृति अनुसार नेचर अनुसार हामीले समूह बनाउन सक्छौँ भन्ने कुरा हो। र यो विशेष गरी परम्परागत रूपमा कक्षा कोठाको व्यवस्थापनमा चाहिँ विद्यार्थीलाई एकदमै कडा अनुशासनमा राख्ने, नियन्त्रणमा राख्ने अनि त्यसमा समूह बनाउने भन्दा पनि शिक्षकले चाहिँ गुरुले वाचन गर्ने, पढ्ने, विद्यार्थीले सक्रिय चाहिँ सुनाइ होइन श्रोताको रूपमा रहने त्यस्तो चाहिँ गरिन्थ्यो। तर एक आपसमा छलफल अन्तर्क्रिया गर्ने काम चाहिँ एकदमै कम गरिन्थ्यो। त्यसकारणले त्यसमा चाहिँ कसैले चाहिँ छिट्टै धेरै कुरा सिक्थ्यो, कसैले चाहिँ सिक्दैन थियो अथवा थोरै सिक्थ्यो होइन। त्यो भनेको चाहिँ म भन्ने भयो। तर अहिले चाहिँ हाम्रो हामी भन्ने हुन्छ। समूह निर्माण गर्नको मुख्य उद्देश्य भनेको सबैले सिक्नुपर्छ भन्ने। आफूले जसले जानेको त्यो जानेको विद्यार्थीले आफ्ना साथीहरूलाई सबैलाई सिकाउनुपर्छ भन्ने भावना समूह निर्माणले गर्छ। त्यसकारण यो समूह विभाजनले विद्यार्थीहरूको सिकाइमा सक्रियता बढ्ने, सहभागिता बढ्ने, गएर विद्यार्थीहरूमा चाहिँ कुनै विषयवस्तु चाहिँ सिकाउँदैछौँ भने त्यो विषयवस्तुमा ज्ञान, सिप, अभिवृद्धि, मूल्य कार्य गर्न सक्ने तत्परताको विकास विद्यार्थीमा भएर विद्यार्थीहरूमा आत्मविश्वास बढ्न गएर विद्यार्थीले नयाँ नयाँ कुराहरू सिक्दै नयाँ कुराहरू सिक्दै आफूले सिक्नुपर्ने ज्ञान आफै निर्माण गर्दै आवश्यकता अनुसार त्यो निर्माण गरेको ज्ञानलाई चाहिँ भिन्न परिस्थितिमा फरक सिचुएसनमा पनि अप्लाई गर्दै समस्याको समाधान गर्ने एक असल दक्ष सक्षम व्यक्तिको रूपमा स्थापित गराउनको लागि पनि यो समूह निर्माणले पनि महत्त्वपूर्ण भूमिका खेल्दछ। त्यो मात्रै नभएर यहाँ विद्यार्थीमा भएको अन्तर्निहित प्रतिभा होइन, किनभने यो प्रत्येक व्यक्तिमा बहुबौद्धिकताको सिद्धान्त अनुसार फरक फरक खालको बहुबौद्धिकता हुन्छ, प्रस्फुटन गर्ने। र एउटा विद्यार्थीमा एउटा व्यक्तिमा सबै खालको बहुबौद्धिकता हुन्छ होइन। जस्तै लजिकल अथवा भवल होइन, यो शाब्दिक बहुबौद्धिकता, तार्किक बहुबौद्धिकता, प्राकृतिक बहुबौद्धिकता होइन, अन्तर्मुखी बहुबौद्धिकता, बहिर्मुखी बहुबौद्धिकता, यो चाहिँ साङ्गीतिक बहुबौद्धिकता होइन, शारीरिक बहुबौद्धिकता, आध्यात्मिक बहुबौद्धिकता होइन। यस्ता थुप्रै खालको बहुबौद्धिकता त सबैमा हुन्छ। तर त्यो बहुबौद्धिकता बाहिर प्रस्फुटन हुने भनेको केही 2-3वटा अथवा बढीमा 4सम्म होला। त्यस कारणले हरेक विद्यार्थीमा भएको प्रतिभा केही न केही प्रतिभा हुन्छ र केही न केही बाहिर प्रस्फुटन गर्ने चाहिँ बहुबौद्धिकता हुन्छ। त्यो बहुबौद्धिकता प्रस्फुटन गर्ने वातावरण बनाउनको लागि पनि समूह निर्माणले अत्यन्तै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। समूह निर्माण गर्दाखेरि प्रत्येक विद्यार्थी समूहको प्रत्येक विद्यार्थीले आफूले जानेका अनुभवहरू चाहिँ के छन् त्यो एक आपसमा अनुभव आदान प्रदान गर्नै पर्छ। केही न केही त्यहाँ बोल्नै पर्छ, के सिक्यो भन्ने कुरा भन्नै पर्छ र त्यसबाट सहयोगात्मक सिकाइ पद्धतिको विकास हुन्छ र सबैले सबै कुरा सिक्नुपर्छ भन्ने भावनाको विकास। त्यसै कारणले समूह निर्माण चाहिँ यो कक्षा कोठा व्यवस्थापनको पनि अत्यन्तै महत्त्वपूर्ण एउटा पक्ष हो भनेर हामी भन्छौँ है। कक्षा कोठा व्यवस्थापन भनेर कति युनिट हो भन्नुभएको छ। कक्षा कोठा व्यवस्थापन कति युनिट छ भनेर थाहा पाउनु पर्यो कि 14वटा एकाइ हो। 14वटा एकाइ मध्ये कुन एकाइमा के विषयवस्तु पढ्नुपर्छ भन्ने कुरा मेन्टल्ली दिमागमा ट्रेस राख्नु पर्यो। त्यसपछि त्योभित्र के पढ्नुपर्छ भन्ने कुरा पनि हामीले तयारी गर्ने विद्यार्थीले चाहिँ त्यसो गर्नुपर्छ। त्यसै कारणले कक्षा कोठा व्यवस्थापन भनेपछि एकाइ 8 हो भन्ने कुरा अटोमेटिक थाहा हुन्छ होइन। अब यसमा चाहिँ अर्को कक्षा कोठा व्यवस्थापनको अर्को पक्ष भनेको प्रविधि टेक्नोलोजिकल होइन म्यानेजमेन्ट गर्ने। अहिलेको युग भनेको आइसिटीको युग होइन, आइसिटीको युग हो है। अब यसमा चाहिँ विशेष गरी आइसिटीको युग भनेपछि यसमा चाहिँ डिजिटल टेक्नोलोजी होइन चाहिँ होइन मोडर्न टेक्नोलोजीको कुराहरू छ। यसमा कम्प्युटर, टेलिभिजन, विभिन्न चाहिँ होइन सोसियल नेटवर्किङ छ होइन। त्यसमा अहिलेको चाहिँ अब प्रयोग गर्दाखेरि ओभरहेड प्रोजेक्टर त प्रयोग पहिला गर्थ्यौँ, अहिले गर्दैनौँ। मल्टिमिडिया प्रोजेक्टरको कुराहरू, टिभी, रेडियो, क्यासेट, कम्प्युटरको कुराहरू त अहिले पनि चाहिँ महत्त्वपूर्ण मानिन्छन्। किनभने यो श्रव्यदृश्य सामग्री छन् नि, श्रव्यदृश्य सामग्रीबाट 100मा 50% यदि त्यो हामी श्रव्यदृश्य सामग्री भिडियो हो, कुनै विषयवस्तुको हामीले भिडियो हेऱ्यौँ भने 100मा 50% त हामी आफै बुझिहाल्छौँ। भनेपछि 100मा 50%को स्मरण शक्तिको विकास गराउने भनेको त श्रव्यदृश्य सामग्री हो। टेक्नोलोजीले त्यो चाहिँ सहयोग गर्छ
अनि त्यसैले शिक्षाको राष्ट्रिय उद्देश्य नम्बर 7 मा सूचना तथा सञ्चार प्रविधिसँग परिचित आधुनिक सूचना तथा सञ्चार प्रविधिसँग परिचित भई विश्व परिवेशमा आउँदो दक्ष जनशक्ति तयार गर्ने भनेर यो चाहिँ शिक्षाको राष्ट्रिय उद्देश्य चाहिँ 7 नम्बरमा राखेको छ। त्यही उद्देश्य पुरा गर्नको लागि विद्यालयगत पाठ्यक्रम विकास गर्दा विषयको प्रकृति अनुसार चाहिँ आइसिटीका होइन विषयवस्तुहरू राख्ने र आइसिटीका विषयवस्तुको ज्ञान सिप र चाहिँ अभिवृद्धिको विकास गराउनको लागि पनि यो चाहिँ विद्यार्थीलाई कक्षा कोठामा यो प्रविधिसँग सम्बन्धित कुराहरू पनि त्यसको व्यवस्थापन गरी कक्षा कोठामा व्यवस्थापन गर्ने र त्यो अनुसार विद्यार्थीलाई सचेतन गर्ने काम गर्नुपर्छ भन्ने कुरा राखिएको छ। जस्तो अहिले पनि चाहिँ कक्षा 1, 2, 3 सम्म सञ्चार प्रविधि र बजार भन्ने एउटा सेरोफेरोभित्र एउटा राखेको छ। कक्षा 4 देखि 10 सम्म विज्ञान तथा प्रविधि भन्ने राखेको छ। विज्ञान तथा प्रविधि मात्रै प्रविधि हुन्छ भन्ने कुरा पनि हुँदैन फेरि। जस्तो कुनै चाहिँ एउटा मानौँ स्वास्थ्य शारीरिक तथा सृजनात्मक कला भन्ने विषयमा चाहिँ अब यसमा कागजबाट वस्तुको निर्माण कसरी गर्न सकिन्छ, कागजबाट खरायो कसरी बनाउन सकिन्छ, हेलिकप्टर कसरी बनाउन सकिन्छ, ढुङ्गा कसरी बनाउन सकिन्छ भन्ने कुराको लागि एउटा युट्युबमा त्यो चाहिँ हाउ टु मेक ऱ्याबिट होइन फ्रम चाहिँ पेपर भनेर त्यसरी हान्नुभयो भने ऱ्याबिट मेकिङ भनेर हान्नुभयो भने थुप्रै कागजबाट खरायो बन्ने तरिकाहरू त्यहाँ भिडियो देखाउँछ त। त्यो मध्ये कुनै एउटा भिडियो देखायौँ भने त्यो भिडियो देखाउने त्यसपछि त्यो भिडियो अनुसार हामीले विद्यार्थीलाई होइन त्यो जसरी चाहिँ कागजहरूबाट चाहिँ होइन खरायो बनाएको छ त्यो पनि हामी स्टेप बाई स्टेप फलोअप गरेर हामीले चाहिँ सिक्न सक्छौँ। अनि त्यस्तै गरेर अर्को चाहिँ चन्द्रमाको कला भन्ने भयो, सौर्यमण्डल भयो भने होइन त्यो चाहिँ कसरी चाहिँ चन्द्रमाको कला हुँदो रहेछ त्यसको भिडियो होइन अथवा ग्रहण भन्यो भने त्यो ग्रहणको भिडियो चाहिँ हामीले चाहिँ विद्यार्थीलाई चाहिँ देखायौँ भने विद्यार्थीले चाहिँ त्यो भिडियो हेरेरै करिब 100मा 50% आफैले बुझिहाल्छ। त्यसपछि मात्रै बाँकी कुराहरू बुझाउनु त हो। त्यो हिसाबले पनि के छ अहिले प्रविधिको माध्यमबाट आफूले थाहा नभएका कुरा पनि तत्कालै थाहा पाउन सकिने भयो। विश्वमा कुनै घटना बित्तिकै अहिले तुरुन्तै आइहाल्छ नि होइन, तुरुन्तै हामी थाहा पाइहाल्छौँ। संसारलाई एउटा गाउँमा भिलेजमा परिणत गरेको त आइसिटीले टेक्नोलोजीले। यस्तो अवस्थामा हामीले चाहिँ कक्षा कोठामा पनि विद्यार्थीलाई त्यो नयाँ आधुनिक टेक्नोलोजीसँग विद्यार्थीलाई परिचित गराउने कुरा त्यसमा ज्ञानको सिपको अभिवृद्धिको कुराहरू चाहिँ विद्यार्थीमा विकास गराउनको लागि पनि प्रविधिको व्यवस्थापन त्यतिकै महत्त्वपूर्ण हो। तर यसको लागि केही चाहिँ अब जस्तो बिजुली बत्ती चाहिँ भएको हुनु पर्यो। अनि कम्प्युटर, टिभी, भिडियो क्यासेट, वर्ड प्रोसेसर, इमेल अब यसमा चाहिँ इन्टरनेटको चाहिँ कनेक्टिभिटी भएको चाहिँ यसमा चाहिँ भयो भने विद्यार्थीलाई त्यो सिकाउन सक्छौँ। र कक्षा कोठामा शिक्षण सिकाइ क्रियाकलापलाई प्रभावकारी बनाउने सन्दर्भमा मल्टिमिडिया प्रोजेक्टरबाट हामीले ल्यापटपबाट अथवा कम्प्युटरबाट कुनै सामग्री पावर पोइन्ट चाहिँ पिपिटी तयार गरेर अथवा त्यसमा विभिन्न चाहिँ यो चाहिँ नेट इन्टरनेटबाट आफूलाई चाहिएको भिडियो डाउनलोड गरेर पनि त्यसलाई चाहिँ कक्षा कोठामा मल्टिमिडिया प्रोजेक्टरबाट हामी सजिलैसँग सिकाउन सक्छौँ। त्यो किसिमको व्यवस्था पनि चाहिँ गर्नु अहिलेको आवश्यकता हो। र अहिले पनि धेरै जसो नयाँ बनेका बिल्डिङ स्कुलका बिल्डिङमा पनि त्यो चाहिँ मल्टिमिडिया प्रोजेक्टर पहिल्यै सेटिङ होइन हरेक कक्षामा सेटिङ गरेको अवस्था पनि देखिन्छ। तर धेरै जसो विद्यालयमा यो चाहिँ छैन, केही विद्यालयमा चाहिँ यो व्यवस्थापन गरेको पाइन्छ। त्यस कारणले प्रविधिको व्यवस्थापन गर्नु पनि एक कक्षा कोठाको अहिलेको परिवेशमा यो पनि कक्षा कोठा व्यवस्थापनको एक महत्त्वपूर्ण पक्षको रूपमा प्रविधि व्यवस्थापन यसमा रहेको छ भन्ने कुरा चाहिँ यसमा पाउँछौँ। अब यस्तो कक्षा कोठा व्यवस्थापनका विभिन्न पक्षहरूको बारेमा त अहिले हामीले कुरा गऱ्यौँ र यसरी कक्षा कोठा व्यवस्थापन होइन गर्दा होइन यो चाहिँ किन आवश्यक पर्छ, किन यो चाहिँ कक्षा कोठा व्यवस्थापन गर्नुपर्छ, यसको महत्त्व के छ त भनेपछि यो सबै के को लागि हो? विद्यार्थीलाई सिकाउनको लागि। सबै के को लागि हो? पाठ्यक्रमले विद्यार्थीको
कुन कक्षाका विद्यार्थीले कुन उमेरका विद्यार्थीले के सिक्नुपर्छ भन्ने कुरा पाठ्यक्रमले विषयगत रूपमा सिकाइ उपलब्धि निर्धारण गरेको छ। अब ती सिकाइ उपलब्धि सक्षमतालाई सहज तरिकाले विद्यार्थीसम्म पुर्याउनको लागि, विद्यार्थीलाई हासिल गराउनको लागि हामीले कक्षा कोठा व्यवस्थापन गर्ने हो। मुख्य रूपमा भनेको कक्षा कोठामा विद्यार्थीलाई सिक्नको लागि उपयुक्त वातावरण बनाउनको लागि कक्षा कोठा व्यवस्थापन नै चाहिने हो। त्यसको लागि बसाइ व्यवस्थापनलाई उपयुक्त बनाउन, कक्षा कोठामा भौतिक, शैक्षणिक, मनोवैज्ञानिक तरिकाले विद्यार्थी अनुकूलको वातावरण सिर्जना गर्न, विद्यार्थीलाई रुचिपूर्ण तरिकाले सिकाउनको लागि, विद्यालय सिकाइ क्रियाकलापमा सक्रियता बढाउन, होइन, अर्थपूर्ण रूपमा सहभागी बनाउन, सबै विद्यार्थी सक्रिय सहभागिता बनाई विद्यार्थीलाई चाहिँ पाठ्यक्रमले अपेक्षा गरेका सिकाइ उपलब्धि सहज तरिकाले समयमै पुरा गराउनको लागि र शिक्षण सिकाइ क्रियाकलापलाई व्यवस्थित, योजनाबद्ध र प्रभावकारी बनाउने सन्दर्भमा पनि कक्षा कोठा व्यवस्थापनको चाहिँ आवश्यकता पर्छ अथवा यसको महत्त्व छ भन्न सक्छौँ। त्यो मात्रै नभएर जस्तो कक्षा कोठामा आचार संहिताको कुरा गरेका छौँ, होइन, बनाएका छौँ, पालना गरेका छौँ भनेपछि त कक्षालाई एकदमै अनुशासित, कक्षालाई एकदमै जीवन्त भनेको चाहिँ एकदमै छलफल, अन्तर्क्रिया, शिक्षक र विद्यार्थी र विद्यार्थी बिचमा एकदमै बढीभन्दा बढी अन्तर्क्रियात्मक पद्धतिबाट, प्रयोगात्मक क्रियाकलापबाट विद्यार्थीले सिक्ने सिकाउने वातावरण चाहिँ बनेको छ। र कक्षा कोठामा एकदमै आनन्ददायी वातावरण, विद्यार्थी पनि घरमा भन्दा विद्यालय जाउँ जस्तो भन्ने वातावरण बनाउन र कक्षा कोठालाई स्रोतपूर्ण सिकाइको लागि, स्रोतपूर्ण बनाउनको लागि, चाइल्ड फ्रेन्डली बनाउनको लागि पनि कक्षा कोठा व्यवस्थापनको आवश्यकता पर्छ। त्यो मात्रै नभएर चाहिँ सिकाइमा न्याय र समतामूलक सहभागिता। अब समानता भनेको साध्य हो, अन्तिम हो, इक्वालिटी भनेको अन्तिम पक्ष हो। तर सबै विद्यार्थीहरू एउटै आमाबाट जन्मेका जुम्ल्या बच्चामा त चाहिँ क्षमता बराबर हुँदैन, होइन। भनेपछि हाम्रो कक्षा कोठामा त विभिन्न पृष्ठभूमिका, विभिन्न विविधता भएका बालबालिकाहरू आएका हुन्छन्। त्यस कारणले सबै विद्यार्थीले एउटै तरिकाबाट समान तरिकाले सिक्न सक्छन् भन्ने कुरा त हुँदैन त्यो, होइन। त्यस्तो अवस्थामा चाहिँ हामी समतामूलक पद्धतिबाट सिकाउँछौँ भनेको। समतामूलक इक्विटी बेस्ड भनेको चाहिँ जुन विद्यार्थीलाई जति सहयोग चाहिन्छ, अनि एकदमै ट्यालेन्टेड विद्यार्थी छ भने थोरै सपोर्ट गरेपछि उसले आफै सिकिहाल्छ, थोरै चाहियो त। अब एकदमै कमजोर खालको, एकदम सिकाइमा विशेष समस्या भएका बालबालिकाको लागि त विशेष बढीभन्दा बढी सहयोग चाहियो त्यस्तो विद्यार्थीलाई भनेपछि त्यसमा चाहिँ जसलाई जति सपोर्ट चाहिएर उसले सिक्न सक्छ त्यति नै सपोर्ट सहयोग गर्नु र सिकाउनु नै के हो, समतामूलक त्यो नै सामाजिक न्याय हो। निष्पक्ष तरिकाले हामीले सिकाइ चाहिँ व्यवहार अथवा क्रियाकलाप सञ्चालन गर्नु नै सिकाइमा न्याय हो। त्यसै कारणले विद्यार्थीहरूलाई, हरेक विद्यार्थीमा प्रतिभा हुन्छ, त्यो आफ्नो विचार हुन्छ, अनुभव हुन्छ। त्यस्तो भावना, विचार, अनुभवलाई निर्धक्क साथ असर्टिभ स्किल त्यो विकास हुने गरी वातावरण सृजना गर्नको लागि पनि र विद्यार्थीको आफ्नै सिकाइको गति, आफ्नै संस्कार हुन्छ, आफ्नो सिकाइको गति, क्षमता, रुचि अनुसार भौबौद्धिकताको होइन विकास गराउनको लागि पनि र विद्यार्थीहरूमा व्यवहार कुशल सिप भनेको दैनिक जीवनमा आइपरेको समस्या समाधानको लागि आवश्यक पर्ने सिपहरूको विकास गराउनको लागि पनि र यो कक्षा कोठा व्यवस्थापन अत्यन्तै महत्त्वपूर्ण विधि, यो चाहिँ पक्ष हो भन्न सक्छौँ हामीले, है। अब यसपछि अर्को भनेको चाहिँ आधुनिक कक्षा कोठा व्यवस्थापनका कुरा गर्दा अगाडि हामीले थुप्रै कुरा गऱ्यौँ। अब त्यही कुराहरू यसमा होइन, आधुनिक कक्षा कोठा भनेको छुट्टै त होइन, जहाँ चाहिँ अब हामी जति पनि कुरा गर्यौँ अहिले 5-7-8वटा पक्षहरू, त्यो सबै पक्षहरू यदि त्यहाँ चाहिँ कार्यान्वयनमा आएको छ भने त्यो सबैको पक्षलाई ध्यान दिएर त्यहाँ व्यवस्थापन गरिएको छ भने त्यसलाई आधुनिक कक्षा कोठा व्यवस्थापन भन्छौँ। त्यसमा सामग्रीको कुरा, समूहको कुरा, शैक्षणिक सङ्गठनको कुरा, बालमैत्री वातावरणको कुरा, पूर्वाधारको कुरा, भौतिक पूर्वाधारको कुरा, विविधता व्यवस्थापनको कुरा, बसाइ व्यवस्थापनको कुरा, मनोवैज्ञानिक व्यवस्थापनको कुरा, धुन्द व्यवस्थापनको कुरा, अभिलेख व्यवस्थापन राख्ने कुराहरू सबै जति पनि गरिन्छ यो सबैलाई के भन्छौँ त हामी आधुनिक मोडर्न क्लासरुम म्यानेजमेन्टको रूपमा हामी लिन्छौँ। र यो चुनौतीको कुराहरू यसमा छैन। अब अर्को चाहिँ यसमा जुन कक्षा कोठा व्यवस्थापनका विशेषताहरू र प्रयोग भन्ने कुरा छ, यो कक्षा कोठा व्यवस्थापनका विशेषता र प्रयोगमा अगाडि भनेका जुन पक्षहरू छ त्यही पक्षलाई हामी ध्यान चाहिँ कुरा गर्छौँ। त्यस कारण यो डुप्लिकेसन गर्नु परेन। या शैक्षणिक सङ्गठन यो चाहिँ अब भनेको कक्षा शिक्षण हो कि बहुकक्षा शिक्षण हो कि बहुगत बहुस्तर हो कि होइन, विषय शिक्षण हो कि मिश्रित हो कि
अनि सामग्रीको व्यवस्थापन पनि पाठ्यक्रमदेखि पाठ्य सामग्रीको व्यवस्थापनलाई हैन व्यवस्थापन गरी सिकाइलाई बढी अन्तर्क्रियात्मक बनाउने कुराहरू र विद्यार्थीको समूह निर्माण गर्ने कुराहरू र शैक्षिक सामग्री सङ्कलन निर्माण प्रयोग भण्डारण गर्ने कुराहरू हैन यो सबै कुराहरू चाहिँ यसमा पर्ने कुराहरू भयो। भौतिकको कुराहरू मैले अगाडि नै भने यसमा पर्याप्त हावाको आवत जावत झ्याल ढोकाको क्रस भेन्टिलेसन त्यसपछि विद्यार्थी सङ्ख्या अनुसारको फर्निचर कक्षा कोठाको उपयुक्त खालको तापक्रम प्रकाशको प्रबन्ध सरसफाइको व्यवस्था अपाङ्ग मैत्री बसाइ व्यवस्थापन कक्षा कोठा हैन विद्यार्थीको बसाइ व्यवस्थापन होला क्रियाकलाप सञ्चालन गर्ने अवस्था होला सरसफाइ व्यवस्थापन गर्ने कुराहरू त्यहाँ र कक्षा कोठामा चाहिँ सजावटको कुराहरू होला विषयगत कुनाको कुरा होला शैक्षणिक पार्टीको उपयुक्त ठाउँमा राखाइ गर्ने कुराहरू सबै कुराहरू चाहिँ भौतिक पूर्वाधारभित्रै पर्ने कुरा भए। अर्को चाहिँ बालमैत्रीपूर्ण वातावरण सृजना भन्नभित्रै बालमैत्री विद्यालय चाहिँ विद्यालयका पक्षहरू यसमा चाहिँ अब 9वटा पक्षहरू भनेका छौँ हामीले। कहिलेकाहीँ अब तपाईँलाई पनि यो बालमैत्री राष्ट्रिय प्रारूप 2067 अगाडि कुरा कसले गर्दै हुनुहुन्थ्यो। बालमैत्री विद्यालय हैन चाहिँ प्रारूप 2067 छ। त्यो 67ले चाहिँ कक्षा कोठाको व्यवस्थापन गर्दा के कुराहरूमा ध्यान दिनुपर्छ भन्ने कुरा चाहिँ त्यसमा डिटेलमा त्यसमा हैन सूचकहरू चाहिँ दिएको छ। त्यो सूचकहरूलाई पनि तपाईँहरूले चाहिँ हेर्नुपर्ने हुन्छ। अब किताबमा चाहिँ हामीले यहाँ सबै कुरा राखेर साध्य नै भएन। किताबमा चाहिँ सबै डिटेलमा चाहिँ हामीले राखिदिएका छौँ हामीहरूले हैन। अब त्यो पनि तपाईँहरूले 2-3टा बुकहरू हेर्नुभयो होला। त्यो प्रारूपहरू चाहिँ बालमैत्री प्रारूप 67 मा भएका कुराहरूलाई पनि हामीले चाहिँ कक्षा कोठा व्यवस्थापनभित्र के हुनुपर्छ र विद्यालयको व्यवस्थापनमा के हुनुपर्छ सरसफाइ यसमा सजावटको व्यवस्था के हुनुपर्छ भौतिक कस्तो हुनुपर्छ हैन विद्यालय व्यवस्थापन गर्दा के कुरा हुनुपर्छ भन्ने सबै कुराहरू यसमा राखेको हुन्छ। अब बालमैत्री पक्षहरू भनेको चाहिँ 9वटा पक्ष यो प्रारूप अनुसार नेपाल युनेस्को अनुसार पनि 9वटै छ। अब नेपालमा पनि बालमैत्री पक्षहरू भनेको पनि 9वटै छ हैन 9वटै पक्षहरू छ। 9वटा पक्ष अब परीक्षाको लागि तपाईँलाई चाहिँ बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 67 अनुसार बालमैत्री का हैन विद्यालयका कतिवटा पक्षहरू छन् भने 9वटा हुन्। जस्तो प्रभावकारिता एउटा भयो, समावेशीकरण अर्को भयो, सहभागिता अर्को भयो, मातृभाषामा शिक्षण अर्को भयो, स्वास्थ्य सशक्तिकरण बचाउ अर्को भयो, सिकाइ क्रियाकलाप चाहिँ अर्को भयो, भौतिक व्यवस्थापन अर्को भयो र विद्यालय व्यवस्थापन अर्को भने 9वटा भयो। अब यो परीक्षामा सोध्ने भनेको चाहिँ यो एउटा मानौँ एउटा क्वेसन हामीले त कसरी तयार गर्ने भन्ने कुरा यो एउटा क्वेसन भयो हैन। कतिवटा पक्षहरू छन् अथवा तल दिएका मध्ये बालमैत्री विद्यालयका पक्षहरूमा कुन पर्दैन भन्न सक्छ। त्यसकारण प्रभावकारिता 1, समावेशीकरण 2, सहभागिता 3, मातृभाषामा शिक्षण 4, स्वास्थ्य सरसफाइ बचाउ 5, शिक्षण सिकाइ क्रियाकलाप 6 हैन। अब यसमा चाहिँ अर्को भौतिक व्यवस्थापन हैन यसमा चाहिँ 7, विद्यालय व्यवस्थापन यसमा चाहिँ 8 हैन। अब एउटा चाहिँ यसमा शैक्षिक सामग्रीको कुराहरू राखेको छ। यसरी चाहिँ यो गरेर सिक्ने परियोजनामा आधारित सिकाइ समस्या समाधानमा आधारित सिकाइ क्रियाकलापमा यसमा जोड दिएको छ भन्ने कुरा चाहिँ यो विशेष गरी बालमैत्री विद्यालयको प्रसङ्गको कुरा गर्दाखेरि यो कुरा हुन्छ। अर्को चाहिँ विविधता व्यवस्थापनमा है यो विविधता व्यवस्थापनमा हामीले यो लाइसेन्सको मात्र 3टा मात्रै छ। एउटा चाहिँ भाषिक हैन, अर्को चाहिँ सामाजिक सांस्कृतिक हैन विविधता व्यवस्थापन दिएको छ। अर्को क्षमतागत विविधता। अब विविधता त हाम्रो लैङ्गिक विविधता पनि छ तर त्यहाँ चाहिँ हाम्रो लाइसेन्सको पाठ्यक्रममा चाहिँ राखेर रहन्छ हैन। त्यही हिसाबले यो चाहिँ बालमैत्री विद्यालयका पक्षहरूको कुराहरू गरे त्यो कुरा एउटा एक झलकको कुराहरू यसमा राखे। अब सञ्चार पृष्ठपोषण उपचारात्मक शिक्षणको कुराहरू पनि यो कक्षा कोठा व्यवस्थापनभित्रै पर्ने कुराहरू भनेको कक्षा कोठामा एक लहरको लागि जानेको कुराहरू स्वतन्त्र रूपमा अब हैन निर्धक्क भएर एक लहरको लागि भन्ने सिकाउने र जानेको कुराहरू निर्धक्क सहित भन्ने वातावरण कक्षा कोठामा बनाइदिने र विद्यार्थी जब आफूले जानेको कुराहरू भन्छ अनि त्यो उसले सिकेको छ छैन भने थाहा हुन्छ र कुनै कुराहरू यदि मिस्टेक भयो हैन कमी कमजोरी भयो भने
त्यसमा चाहिँ आवश्यकता अनुसार पृष्ठपोषण दिने काम पनि त्यसैमा हुन्छ र सिकाइमा विशेष समस्या देखेका बालबालिकाको लागि बढी सपोर्ट गरेर सिकाउने कुराहरू पनि हुन्छ। त्यसलाई उपचारात्मक शिक्षण भन्छौँ। त्यो कुरा पनि हाम्रो कक्षा कोठा व्यवस्थापनभित्रै पर्छ। अर्को बसाइ व्यवस्थापनका कुराहरू त हामीले भनिहाल्यौँ। बसाइ व्यवस्थापन गर्दा सबैभन्दा राम्रो भनेको चाहिँ फेस टु फेसको बसाइ व्यवस्थापन सबैभन्दा बेस्ट। त्यो फेस टु फेस भयो भने अन्तर्क्रिया गर्न होइन विभिन्न विषयवस्तुमा छलफल गर्न सकिन्छ। त्यो भनेको चाहिँ यो आकारको भए पनि हुन्छ, गोलाकार भए पनि हुन्छ, जे होस् हाम्रो चाहिँ फेस टु फेस चाहिँ विद्यार्थीले एकले अर्कोलाई देख्ने सक्ने र मुभेबल हुन सक्ने, शिक्षक पनि बिचमा चाहिँ मुभेबल हुन सक्ने, सबै विद्यार्थीले एकले अर्कोलाई देख्न सक्ने गरी बसाइ व्यवस्थापन गर्नु सबैभन्दा उत्तम बसाइ व्यवस्थापन हो भन्ने कुरा चाहिँ यसमा गरे हुन्छ। अब यसपछि अर्को चाहिँ मनोवैज्ञानिक तथा द्वन्द्व व्यवस्थापनका कुराहरू पनि यसमा अहिलेको आधुनिक कक्षा कोठा व्यवस्थापनभित्रका यसमा विशेषता अन्तर्गत पर्छ। कक्षा कोठामा अहिले चाहिँ बाल मनोविज्ञानको सिद्धान्त अनुसार बालबालिकाको रुचि, क्षमता, आवश्यकता, सिकाइ क्रियाकलापमा जोड दिनुपर्छ भनेको छ। सिकाइका सिद्धान्त अब यस्तो प्याभलभको सिद्धान्तले कसरी सिकाउने भनेको छ, थर्नडाइको सिद्धान्तले कसरी सिकाउने भनेको छ, अरूको अपरेन्ट यो चाहिँ स्किनरको सिकाइ सिद्धान्त, कार्यप्रयोग सिद्धान्तले कसरी सिकाउने भनेको छ, त्यो कुरालाई पनि ध्यान दिएर कक्षा कोठामा बाल मनोविज्ञानको सिद्धान्त अनुसार सिकाइ गराउने पक्ष पनि यसैभित्र कक्षा कोठा व्यवस्थापनभित्र नै पर्ने भयो। यहाँ चाहिँ तपाईँहरूले चाहिँ बालमैत्री विद्यालय प्रारूपको कुराहरू भएको छ। यो मैले यसमा छुट्टै विषयवस्तु बनाएको छु, त्यो कुरा पनि तपाईँहरूलाई सेयर गर्छु। त्यसमा तपाईँहरूले केही चाहिँ टेन्सन गर्नु परेन। यो मैले छुट्टै अलिक बढी महत्त्वपूर्ण भएको हुनाले बालमैत्री विद्यालय प्रारूप अनुसार कक्षा कोठा व्यवस्थापन अथवा विद्यालय व्यवस्थापनका पक्षहरू, सूचकहरू होइन सबै कुरा डिटेलमै छ। अर्को चाहिँ अभिलेख व्यवस्थापनको रेकर्ड किपिङ पनि महत्त्वपूर्ण पार्ट हो। फेरि रेकर्ड किपिङ भनेको चाहिँ विशेष गरी यसमा शिक्षकले गराउने क्रियाकलापहरू पनि यसैमा पर्यो। तर महत्त्वपूर्ण पार्ट हो भनेको विद्यार्थीले जति पनि क्रियाकलाप गर्नुहुन्छ नि, विद्यार्थीले गर्ने सम्पूर्ण क्रियाकलापहरू है, विद्यार्थीले गर्ने सम्पूर्ण क्रियाकलापहरूलाई प्रमाणको रूपमा चाहिँ राखेर होइन अभिलेख गरिएको। जस्तै पोर्टफोलियो भनेको कार्य सञ्चयिका। त्यो भनेको विद्यार्थीले वर्षभरि जति पनि क्रियाकलाप गर्छन् नि, त्यो क्रियाकलाप सबैलाई त्यसमा चाहिँ होइन एउटा फाइलमा राख्यो भने त्यो प्रमाण भयो। बच्चाले के सिकाएर रहेछ, के काम गरेर रहेछ भन्ने कुरा थाहा हुन्छ। त्यसमा चाहिँ के राख्छौँ त पोर्टफोलियोमा भन्दाखेरि आधारभूत अब अहिलेको नयाँ पाठ्यक्रम अनुसार कक्षा 1 3 मा हामीले यहाँ विद्यार्थीले गरेका गृह कार्य, परियोजना कार्य, अनि कुनै एउटा पाठ सकेपछि त्यो लिखित परीक्षा ल्यायो भने त्यो लिखित परीक्षाको पनि रेकर्ड त्यसैमै हुन्छ, हाजिरी विवरण पनि त्यसैमा हुन्छ, विद्यार्थीको उपलब्धि प्रतिशत, एकाइगत रूपमा उपलब्धि प्रतिशत पनि त्यसैमै राख्छौँ, विषयगत प्रतिशत उपलब्धि प्रतिशत पनि हामी त्यसैमै राख्छौँ होइन। अनि विद्यार्थीले अरू थप अतिरिक्त सहक्रियाकलाप सम्बन्धी काम गर्नुभएको छ भने त्यसको विवरण, प्रगतिको विवरण पनि त्यसैमै राख्छौँ हामीले। विभिन्न खालको परियोजना कार्य गराउनु भएको छ होइन, गराउनु भएको छ भने त्यो पनि त्यसैमा राख्छौँ है। अब अर्को महत्त्वपूर्ण पार्ट हो भनेको चाहिँ यसमा नेपालमा कक्षा कोठा व्यवस्थापनको प्रयोग कस्तो छ त होइन, कस्तो छ भन्दाखेरि कक्षा कोठाको मापदण्ड धेरै जसो विद्यालयमा अझै पुगेको छैन। तर अहिलेको नयाँ चाहिँ यो भूकम्प 72 मा भूकम्प भइसकेपछि बनेका भवनहरू छन् नि, त्यो बनेका भवनहरूमा चाहिँ हरेक स्टुडेन्टको हरेक वर्क रेकर्ड गरेको राख्न चाहिँ सम्भव छ भन्नुभएको छ। अहिले हामीले चाहिँ कक्षा 1 2 3 मा त्यो व्यवस्था गरेका छौँ। उसले गरेका जति पनि क्रियाकलाप छ त्यो चाहिँ राख्ने हरेक विद्यार्थीको एउटा पोर्टफोलियो अनिवार्य होइन। जस्तो 30 जना विद्यार्थी छन् भने 30 वटा फाइल हुनु पर्यो। त्यो फाइलमा चाहिँ विद्यार्थीलाई कुनै काम टास्क दिएका छौँ भने विद्यार्थीले गरिसकेपछि त्यो टास्क चाहिँ त्यही आफ्नो फाइलमा विद्यार्थीलाई राख्न लगाउने काम छ होइन। यो चाहिँ सम्भव छ कि छैन भन्नुभएको छ। अहिले चाहिँ सम्भव हुने गरी राख्नुपर्छ भनेको छौँ हामी। त्यसको लागि नेपाल सरकारबाट प्रति विद्यार्थी पैसा त यो विगतको पहिलाकै हो,
प्रति विद्यार्थी निरन्तर विद्यार्थी मूल्याङ्कनको नाममा 100 रुपियाँ चाहिँ गएको छ। त्यो 100 रुपियाँले सबै पुग्छ त भने होइन। तर चाहिँ विद्यालयले आफैले पनि त्यसको व्यवस्थापन गर्न सक्छ, स्थानीय सरकारले पनि आफै व्यवस्थापन गर्न सक्छ। यो चाहिँ सङ्घीय सरकारबाट प्रति विद्यार्थी 100 रुपियाँ चाहिँ गएको छ पोर्टफोलियोको लागि। अनि प्रत्येक विद्यार्थीले गरेका जति पनि क्रियाकलाप छ त्यो चाहिँ अब जस्तो कुनै सामग्री बनाएको छ भने पोर्टफोलियोमा राख्नु परेन, त्यो छुट्टै राख्नुपर्छ। अरू जस्तो हामीले भन्यौँ नि, परियोजना कार्य दिया हुन्छौँ, गृह कार्य दिया हुन्छौँ, कुनै एउटा पाठ पढाइसकेपछि लिखित परीक्षा पनि ल्याए हुन्छौँ होइन, त्यस्तो कुराहरू त त्यहाँ राख्नु पर्यो नि त, त्यो त धेरै हुँदैन त। अनि प्रत्येक एकाइ अथवा अहिले थिमगत भन्छौँ, थिमगत रूपमा विद्यार्थीले हासिल गरेको उपलब्धि एउटा पेज हुन्छ। फेरि एउटा एकाइको एक पेजमा अर्थ, त्यो यो एउटा एकाइभित्र कतिवटा सिकाइवृत्ति छ, प्रत्येक सिकाइवृत्तिमा विद्यार्थीले कति अङ्क प्राप्त गरेको हो त्यो विवरण पनि त्यसैभित्र हुन्छ। अनि त्यो भरेर चाहिँ त्यही विद्यार्थीको पोर्टफोलियोमा राख्नुपर्छ। त्यो व्यवस्था चाहिँ अहिलेको नयाँ पाठ्यक्रममा हामीले चाहिँ गरेका छौँ है, गरेका छौँ। त्यस कारणले अब त्यति कुरालाई राख्नलाई केही हाम्रो समस्या छ त छैन नि होइन। अब जस्तो मानौँ सेरोफेरोमा 10वटा एकाइ छ त, थिम छ, 10वटा थिम भएपछि त्यो 10 पेज पनि हो, कुनैको त 2 पेज के अरे 2टा एकाइको एउटै पेजमा पनि हट्छ त्यो उपलब्धि प्रतिशत निकाल्ने बेलामा होइन। भनेपछि त्यति कुराहरू त नहट्ने कुराहरू भएन, बढीमा 50 पेजसम्मको चाहिँ हुन्छ एउटा विद्यार्थी बराबर वर्षभरिको कुरा गर्दाखेरि। अब अहिले चाहिँ क्यास चाहिँ अनिवार्य हो भन्नुभएको छ, क्यास अहिले नयाँ पाठ्यक्रममा छैन है। अहिलेको चाहिँ निरन्तर विद्यार्थी मूल्याङ्कन नयाँ पाठ्यक्रममा छैन। अहिले चाहिँ हामीले नाम के दिएका छौँ त, सिकाइका लागि मूल्याङ्कन भनेका छौँ कक्षा 1, 2, 3मा। कक्षा 4 देखि 8 सम्म आन्तरिक मूल्याङ्कन 50, बाह्य 50 भनेका छौँ। कक्षा 9 देखि 12 सम्म 25 आन्तरिक 75 बाह्य भनेका छौँ। र कक्षा 1, 2, 3मा चाहिँ सिकाइका लागि मूल्याङ्कन भनेका छौँ। त्यो भनेको चाहिँ प्रत्येक थिममा सिकाइ उपलब्धि छन्, कुनैमा 8वटा, कुनैमा 10वटा, कुनैमा 5वटा, कुनैमा 2टा पनि छन् है, कुनैमा चाहिँ 3टा छन्, कुनैमा 4वटा छन्। त्यो सिकाइ उपलब्धिसँग सम्बन्धित पाठ हुन्छ पाठ्य पुस्तकमा। त्यो पाठ पढाइ भइसकेपछि अनि हामी मूल्याङ्कन गर्छौँ। मूल्याङ्कन गर्दाखेरि हरेक सिकाइ उपलब्धिमा विद्यार्थीले पाउने अधिकतम कति हो, 4। एउटा सिकाइ उपलब्धि बराबर फुल मार्क्स कति हो, 4। भनेपछि त्यो विद्यार्थीले 4 पाउँछ कि 3 पाउँछ कि 2 पाउँछ कि 1 पाउँछ, त्यो मध्ये एउटा त अङ्क पक्का पाउँछ। त्यो अङ्क पाएको अङ्क विद्यार्थीले पाएको सबै त्यो एकाइभित्रका सबै सिकाइ उपलब्धिमा पाएको जम्मा अङ्क जोडेर माथि राख्ने, तल चाहिँ 4 अधिकतम 4 भएको 4 इन्टु त्यो एकाइमा भएका सिकाइ उपलब्धि सङ्ख्या इन्टु 100 गरेपछि त त्यो एकाइको उपलब्धि प्रतिशत आइहाल्छ। हो त्यो कुरा पनि त्यहाँ पोर्टफोलियोमा नै राख्नुपर्छ भन्न खोजेको है। यसको नोट भन्नुभएको छ यहाँ चाहिँ कक्षा 4 र 5मा मात्रै हो नि 50% भन्नुभएको छ है। कक्षा अहिलेको नयाँ पाठ्यक्रममा 4 र 5को मात्रै 50 होइन है। अहिलेको नयाँ पाठ्यक्रममा मैले अस्ति एकाइ 11मा पनि भनेको थिएँ, नयाँ पाठ्यक्रममा चाहिँ के छ त, कक्षा 1 देखि 3 सम्म सिकाइ उपलब्धिमा आधारित मूल्याङ्कन छ, पूर्णाङ्क भन्ने कहीँ पनि छैन। अनि कक्षा 4 देखि 8 सम्म एउटै हो। कक्षा 4 देखि 8 सम्म यो नयाँ पाठ्यक्रम एउटै हो। त्यो भनेको 50% आन्तरिक, 50% बाह्य। बाह्य भनेको लिखित परीक्षा हो, वर्षको अन्तमा लिने हो। आन्तरिक भनेको 3टा पाठ हुन्छ, एउटा सहभागी आन्तरिक भनेको 50 हो। 50मा चाहिँ 3 भागमा बाँडेका छौँ। 50को 3 भाग भनेको चाहिँ सहभागिता बापत 4 अङ्क हो। अनि प्रयोगात्मक र परियोजना कार्य बापत 36 अङ्क हो। 36 र 4 कति भयो, 40 भयो। र चाहिँ 10 मार्क्स होइन, त्यो चाहिँ हामी 10% भनेको के हो, त्रैमासिक परीक्षा बापत 10 हो। त्रैमासिक परीक्षा बापत 10 हो भनेपछि 10 त्रैमासिक, प्रयोगात्मक परियोजना कार्य 36, 10 र 36 46, 4 चाहिँ सहभागिता। अब सहभागिता भनेको हाजिरी, सिकाइमा सहभागिता सक्रियता भन्ने हो। अब त्यो 4मा बस्नु चाहिँ फुल मार्क्स 4 हो, 4मा सहभागितामा कति पायो त्यो कुरा चाहिँ राख्ने हो।
यसपछि अर्को 9 देखि 12 सम्म पनि आन्तरिक 25 भनेका छौँ। 25 लाई पनि 3 भागमा बाँडेका छौँ। त्यो 3 भागमा भनेको चाहिँ सहभागिता 3 हो, प्रयोगात्मक प्रयोजन कार्य 16 हो, 16 र 3 19 भयो, अनि त्रैमासिक परीक्षा 6 भयो, 19 र 6 25 भयो, अनि बाह्य परीक्षा लिखित परीक्षा चाहिँ 75% भयो हैन। त्यसरी अहिले नयाँ पाठ्यक्रममा राखिएको छ। अब यसपछि अर्को चाहिँ कक्षा कोठा व्यवस्थापन को प्रयोगको अवस्था नेपालको हेर्दा अझै पनि नयाँ बन्ने भवनमा चाहिँ भवन आचार संहिताको प्रयोग गरेर चाहिँ मापदण्ड बमोजिम बनेका छन्। त्यसको उचाइदेखि लिएर र कक्षा कोठाको साइजका कुराहरू सबै मिलाएर चाहिँ बनाएको छ। र कक्षा कोठालाई प्रविधि मात्रै बनाउनुपर्छ भन्ने हिसाबले सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले पनि आफैले चाहिँ प्रबन्ध मिलाउने गरेको अवस्था पनि छ। तिनटै सरकारबाट सहयोग गरेको अवस्था छ। र जस्तो राष्ट्रपति सुधार कार्यक्रमले पनि भवन निर्माणलाई बढी जोड दिएको थियो नि त हैन, कक्षा कोठा व्यवस्थापनलाई जोड दिएको थियो नि त। त्यही हिसाबले त्यो भनेको सङ्घीयबाट पनि गएको छ, प्रदेशबाट पनि गएको छ, स्थानीय तहबाट पनि अहिले व्यवस्थापनमा जोड दिएको छ। अनि अर्को चाहिँ पुरानो संरचनाका कक्षा कोठा सुरक्षित विपद जोखिम भूकम्प पर्दा हुन सकेका छैन, पुरानो अझै पनि छन्। विद्यार्थीको सङ्ख्या अनुसार कक्षा कोठाको बसाइ व्यवस्थापन अझै पनि धेरैसो हेर्दाखेरि धेरैसो विद्यालयमा त्यो गर्न सकेको अवस्था छैन है। अब यसपछि अर्को चाहिँ अधिकांश कक्षा कोठामा चाहिँ शिक्षा नियमावलीले भनेको छ नि, त्यो शिक्षा नियमावलीले भनेअनुसारको प्रकाश र हावाको आवत जावत हुने किसिमको भएको छैन। र शैक्षणिक पार्टी पनि कालो पार्टी, सेतो पार्टी, पुष्पिन बोर्ड, चुम्बकीय पार्टी, स्मार्ट बोर्ड यो सबै ठाउँमा चाहिँ अब भएको छैन। आज चाहिँ अब कालो पार्टी अझै पनि छ, सेतो पार्टी धेरै जसोमा छ, स्मार्ट बोर्ड कतै कतै होइन थोरै थोरै विद्यालयमा छ। अनि कक्षा कोठा बसाइ व्यवस्थापन पनि परम्परागतै छ आज, यो चाहिँ डेस्क बेन्चसँगै जोडेको चलाउनै नमिल्ने खालको। बसाइ व्यवस्था पनि वान वे होइन, त्यसमा त मुभेबल छैन धेरै जसो विद्यालयमा। अहिलेको नयाँ विद्यालय नयाँ उसमा भवन अनुसार बनेका चाहिँ विद्यालयमा त त्यो बनाउने काम भइरहेको छ। अनि अर्को प्रयोगात्मक क्रियाकलाप गर्ने गरी कक्षा कोठा बसाइ व्यवस्थापन पनि अझै मिलाएकै छैन। अनि भूकर्णन, कक्षा सजावट, त्यसमा रङका कुराहरू पनि सबै ठाउँमा होइन चाहिँ गरेको अवस्था देखिँदैन। र कुर्सी टेबलमा गतिशील समूह भनेको मुभेबल हुने गरी बनाएको अवस्था पनि अझै छैन। अब तपाईँलाई जाँचमा परीक्षामा सोध्ने क्वेसन भनेको यो चाहिँ स्लाइडमा मैले हेरेको छु। विशेष गरी कक्षा कोठामा बारम्बार चाहिँ परीक्षामा सोध्ने गरेको शिक्षा नियमावली 2059 को नियम 4सँग सम्बन्धित अनुसूची 3मा चाहिँ कक्षा कोठा व्यवस्थापन अन्य भौतिक पूर्वाधार होइन विद्यालयको भौतिक पूर्वाधारसँग सम्बन्धित पक्षहरू तोकिया छ। यसबाट चाहिँ अहिलेसम्म 4-5वटा क्वेसन आएको छ। त्यो हिसाबले मैले यसलाई बढी फोकस गरेको हो। यो शिक्षा नियमावलीले के भनेको छ, कक्षा कोठाको सामान्यतः कति फिट उचाइको भनेको छ, त्यो चाहिँ एकपटक जाँचमा आएको। शिक्षा नियमावलीले कक्षा कोठाको उचाइ कति होइन हुने कुरा उल्लेख गरेको छ। अब 6 फिट, 7 फिट, 8 फिट, 9 फिट यसरी दिया हुन्छ नि अप्सनमा। त्यो भनेपछि हामी के भन्नु पर्यो त, 9 फिट उचाइको भन्ने कुरा चाहिँ सामान्यतया 9 फिट उचाइको कक्षा कोठा हुनुपर्छ भन्ने कुरा गरेको छ। अनि घाम र पानीबाट बचाउ हुने किसिमको हुनुपर्छ भनेको छ। अर्को कुरा चाहिँ 3 पटक जाँचमा आएको यो कक्षा कोठामा प्रति विद्यार्थी होइन क्षेत्रफल कति हुनुपर्छ भन्ने कुरामा यो चाहिँ 3 पटक जाँचमा आएको होइन, फरक फरक समयमा। अब यसमा हामीले के भनेको छ त, यसले भने पूर्व प्राथमिक र प्राथमिक विद्यालयको हकमा प्रति विद्यार्थी 0.75 वर्ग मिटर क्षेत्रफल हुनु पर्यो। र निम्न माध्यमिक र माध्यमिक होइन निम्न माध्यमिक र माध्यमिक विद्यालयको हकमा चाहिँ प्रति विद्यार्थी 1 वर्ग मिटर भन्दा कम हुन नहुने भनेपछि यो कुरा चाहिँ निमावि र माविको हकमा 1 वर्ग मिटर र पूर्व प्रावि र प्राविको हकमा 0.75 वर्ग मिटर भन्ने यो कुरा चाहिँ अब बिर्सिनु भएन। त्यसपछि अर्को चाहिँ यसमा चाहिँ अब अरू कक्षा कोठामा विद्यार्थी सङ्ख्याको आधारमा फर्निचर हुनुपर्ने, अब यो त अब कन्ट्रोल गर्नु परेन।
यथेष्ट स्वस्थकर खानेपानीको प्रबन्ध हुनुपर्ने। पूर्व प्राथमिक विद्यालय बाहेक अन्य विद्यालयमा छात्र र छात्राको लागि अलग अलग शौचालय हुनुपर्ने र प्रत्येक थप 50 जना विद्यार्थीको लागि छुट्टै चाहिँ कम्पार्टमेन्ट हुनुपर्ने भनेको छ। र पाठ्यक्रम पाठ्यपुस्तक निर्देशिका सहितको एक विद्यार्थी बराबर कम्तीमा 2% दरले पुस्तक। अब यो पनि जाँचमा सोधेको चाहिँ के हो भने शिक्षा नियमावली 59 अनुसार हैन एक विद्यार्थी बराबर हैन कति प्रतिका दरले पुस्तक उपलब्ध भएको पुस्तकालय हुनुपर्छ भन्ने चाहिँ जाँचमा सोधेको। अब एक विद्यार्थी बराबर कतिवटा 2%, कति प्रति एक विद्यार्थी बराबर कम्तीमा भनेको छ, कम्तीमा 2% दरले पुस्तक उपलब्ध भएको हुनुपर्ने पुस्तकालयमा। त्यसै शिक्षण क्रियाकलापको लागि आवश्यक शैक्षिक सामग्रीहरू कालो पाटी नक्सा ग्लोब गणितीय सामग्री हुनुपर्ने र सम्पूर्ण विद्यार्थीहरूले एकैसाथ उभिन सक्ने कम्पाउन्ड हुनुपर्ने। पूर्व प्राथमिक विद्यालयमा घर बाहिरको क्रियाकलापमा सञ्चालन गर्न पुग्ने र अन्य विद्यालयको लागि भलिबल खेल्न मिल्ने खालको खेल मैदानको व्यवस्था र खेल सामग्री हुनुपर्ने र विज्ञानको सामग्री चाहिँ व्यवस्थापन हुनुपर्ने भन्ने कुरा चाहिँ यसमा चाहिँ उल्लेख गरेको छ। त्यसपछि अर्को बसाइ व्यवस्थापनको कुरा त कक्षा कोठा व्यवस्थापनको एउटा महत्त्वपूर्ण पाटो नै भयो। त्यसकारणले फेरि यसमा दोहोऱ्याउनु त परेन। त्यही पनि कक्षा कोठामा बसाइ व्यवस्थापनले पनि शिक्षण सिकाइलाई प्रभावकारी बनाउँछ। अब परम्परागत बसाइ व्यवस्थापन वान वे मेथडबाट डेस्क बेन्च गरेर केही पनि चल्न नसक्ने गरी बनाएको पनि अहिले धेरै जसो चाहिँ अब अहिले विद्यालयको अवस्था हेर्दा त्यसै देखिन्छ। तर अहिले त्योभन्दा पनि अहिलेको नयाँ आधुनिक कक्षा कोठा व्यवस्थापनले त त्यसो भन्दैन त। त्यसले त हाम्रो कक्षा कोठामा विभिन्न प्रकृतिका विविधता भएका बालबालिका जस्तै अपाङ्गता भएका, लैङ्गिक भाषिक सिकाइ क्षमता फरक भएका बालबालिका पनि हुन्छन् त। अनि त्यसपछि अर्को चाहिँ उनीहरूको उमेर होइन उचाइ अनुसार पनि फरक पर्छ त त्यसमा चाहिँ होइन। त्यो चाहिँ बेन्च डेस्क भने अब एकदमै अग्लो विद्यार्थी अगाडि बस्यो भने पछाडि कुरो देख्न नसक्ने हुन्छ। त्यस कारणले त्यो भनेको चाहिँ बसाइ व्यवस्थापन गर्ने विभिन्न तरिकाहरू छ। अब त्यो तरिकामध्ये परम्परागत बसाइ व्यवस्थापन भनेको चाहिँ धेरै विद्यार्थी सङ्ख्या भएको अवस्थामा धेरै फर्निचरमा पनि विद्यार्थी बसाइ व्यवस्थापन गरेर शिक्षण गर्ने काम गरिन्छ। त्यसमा 2 लहरमा हुने गरी विद्यार्थीको बसाइ व्यवस्थापन गर्ने भनेको परम्परागत र अहिले पनि धेरै जसो विद्यालयमा यही परम्परागत बसाइ नै छ। यसमा चाहिँ अब समूह कार्य गरौँ भन्यो गर्ने व्यवस्था छैन। विद्यार्थी सङ्ख्या अब यहाँ के भनेको छ अहिले शिक्षा नियमावलीले हिमालमा भए 40 जना अनि पहाडमा भए 45 जना र उपत्यका र तराईमा भएपछि 50 जना विद्यार्थी एउटा कक्षामा भनेको छ। तर त्यो नभएर चाहिँ कुनै स्कुलमा त एउटै कक्षामा 80 जना 90 जना भएको अवस्था पनि देखिन्छ। त्यस्तो अवस्थामा चाहिँ यो चाहिँ समूह कार्य गराउने हामीले जुन अपेक्षा गरेका हुन्छ प्रयोगात्मक तरिकाले परियोजनामा आधारित सिकाइ गराउने क्रियाकलापमा त त्यसमा हामीले अपेक्षा गरे अनुसारको सम्भव छैन। त्यस कारणले अहिलेको 21औं शताब्दीमा यो परम्परागत बसाइ व्यवस्थापन ले चाहिँ हामीले जुन सिकाउन खोजेका हौँ, जुन हामीले पाठ्यक्रमले अपेक्षा गरेको छ सिकाइलोजी सिकाउनलाई, त्यो चाहिँ होइन अपेक्षा गरे अनुसारको चाहिँ सिकाउन सकिँदैन। विशेष गरी अब व्याख्यान विधि प्रवचन विधिको लागि त ठिकै छ। तर व्याख्यान विधि प्रवचन विधिले सबै कुरा त सिक्दैन, त सुन्ने मात्रै भयो। अहिलेको अवस्थामा त यो घोक्ने कण्ठ गर्ने कुराहरू सबै हटाउनुपर्छ। विद्यार्थीले आफैले गरेर सिक्नुपर्छ होइन, नयाँ कुराको खोजी गरेर सिक्नुपर्छ भन्ने चाहिँ अहिलेको चाहिँ मान्यता 21औं शताब्दीको ट्रान्सफर अफ लर्निङ भनेको रूपान्तरित सिकाइको लागि त त्यो परम्परागत बसाइ व्यवस्थापनले सहयोग गर्दैन। त्यसमा पनि समूह निर्माण गरी समूह कार्य गराउन आमान्य सामान्य भए छलफल अन्तर्क्रिया गराउन एकदमै कठिन हुन्छ। त्यसै कारण त्यसको बदलामा हामीले अन्य तरिका भनेको गोलाकार बसाइ पनि एउटा राम्रो बसाइ हो। गोलाकार बसाइ भयो भने चाहिँ विद्यार्थीले एक आपसमा छलफल अन्तर्क्रिया समूह कार्य गराउन सक्छौँ। विद्यार्थीहरू त्यो पनि विद्यार्थी सङ्ख्या थोरै भएपछि एउटै होइन गोलाकार बसाइ व्यवस्थापन गरे पुग्यो। जस्तो 15-20 जना अथवा 10 जना अथवा 15 जना विद्यार्थी भएको एउटा कक्षामा भएको अवस्था पनि छ अहिले पनि। त्यस्तो अवस्थामा एउटै
होइन, गोलाकार बसाइ व्यवस्थापन गऱ्यो भने भयो। तर अलि धेरै विद्यार्थी छन् भनेपछि, यस्तो 50जना विद्यार्थी छन् भनेपछि 10जना विद्यार्थीको होइन के अरे 10वटा समूह बनाएर एउटा ग्रुपमा 5-5 जना राखेपछि त्यसमा होइन 10वटा गोलाकार समूह होइन बनाएर सिकाउन सकिने भयो। त्यस्तो अवस्थामा चाहिँ हामी त्यसरी बनायौँ भने विद्यार्थीहरूले एकले अर्कोलाई सहयोग गर्ने सहयोगात्मक सकारात्मक सिकाइ पद्धति को लागि यो गोलाकार बसाइ असाध्यै राम्रो हो। र सिकाइको लागि सबैभन्दा राम्रो बसाइ व्यवस्थापन पनि यो चाहिँ गोलाकार बसाइ व्यवस्थापन हो। त्यस्तै गरी अर्को गोलाकारको साथै अरू युँ आकारको पनि अथवा अर्ध गोलाकार अथवा दोहोरो युँ आकारको पनि बसाइ व्यवस्थापन गर्न सकिन्छ। त्यो भनेको अर्ध गोलाकार भएर विद्यार्थीहरू बस्ने र शिक्षक चाहिँ पनि अर्ध गोलाकार र युँ आकारभित्र आवत जावत सहिलेसँग आवत जावत गर्न शिक्षकले सक्छन्। र त्यसमा चाहिँ सबै विद्यार्थीले सबै विद्यालय देख्न सक्ने हुन्छ। अनि छलफल अन्तर्क्रिया गर्ने अवसर चाहिँ विद्यार्थीले पाउँछन्। यो पनि सिकाइको लागि राम्रो व्यवस्थापन मानिन्छ। र अर्को चाहिँ समूह अथवा जोडी बसाइ। समूह भनेको चाहिँ 5 जना 4 जना 6 जना, जोडी भनेको 2 जनाको होइन समूह पनि बनाउन सक्छौँ। यो पनि के हो सिकाइमा चाहिँ सक्रिय बनाउनु। यसमा कक्षा कोठाको आकार र फर्निचरको उपलब्धता अनुसार विद्यार्थीको बसाइ व्यवस्थापन गर्ने गरिन्छ। त्यसमा हामी आवश्यकता अनुसार जोडीमा जस्तो रेसिप्रोकल टिचिङ भनेको थिएँ मैले हिजो। रेसिप्रोकल टिचिङ थिङ्क पेयर सेयर होइन, थिङ्क पेयर सेयर होइन, थिङ्क सोच्ने, जोडी बनाउने, अनुभव आदान प्रदान गर्ने, त्यो पनि के भयो त जोडीमा सिकाइ भयो। रेसिप्रोकल टिचिङ त्यो पनि जोडी, पेयर्ड रिडिङ पेयर्ड समराइजिङ, जोडीमा पढाइ जोडीमा सारांश गर्ने पनि यो पनि होइन, यो 2 जनाको जोडी बनाएर सिकाउन सकिने भयो त। त्यस कारणले यहाँ चाहिँ सबैभन्दा राम्रो भन्नुभएको छ सब बसाइ व्यवस्थापनको यी विभिन्न तरिकाहरूमध्ये सबैभन्दा राम्रो भनेको चाहिँ गोलाकार, हामी गोलाकार विधि भन्छौँ। त्यो गोलाकारमा के हुन्छ राम्रो चाहिँ कति बेला हुन्छ सबै विद्यार्थीले सबैलाई देख्न सक्ने गरी र छलफल अन्तर्क्रिया गर्ने अवसर पाउने गरी बसाइ व्यवस्थापन गरिएको छ भने त्यो सबैभन्दा बेस्ट भन्छौँ हामी त्यसलाई। सबैभन्दा राम्रो चाहिँ यहाँ यो गोलाकार बसाइ व्यवस्थापन भन्छौँ। अब अर्को चाहिँ विविधता व्यवस्थापनका कुराहरू पनि कक्षा कोठा व्यवस्थापनभित्रको एउटा पार्ट चाहिँ विविधता व्यवस्थापन पनि हो है। कक्षा कोठा है धेरै विद्यार्थी भएको ठाउँ भन्नुभएको छ। त्यो गोलाकार समूह भनेको धेरै विद्यार्थी भए पनि बनाउन सकिन्छ। तर चाहिँ कक्षा कोठाको बसाइ व्यवस्थापन चाहिँ मुभेबल हुनुपर्छ। हाम्रो जस्तो एकदम स्थिर भएको डेस्क बेन्च स्थिर भएकोमा चाहिँ अलिक गाह्रो हुन्छ। अब केही विद्यालयले त अहिले मुभेबल बनाउनु भएको छ। तर हामीले चाहिँ यसमा सैद्धान्तिक दृष्टिकोणले अहिले चाहिँ हामीले पढ्ने बेलामा त अब आधुनिक कक्षा कोठा व्यवस्थापनलाई पनि हामीले चाहिँ सम्झिनु पर्यो। आधुनिक कक्षा कोठामा चाहिँ के हुन्छ त कक्षा कोठा एकदम फराकिलो हुन्छ, मुभेबल हुन्छ र आफूले चाहेको बेला आवश्यक परेको बेला तुरन्तै समूह निर्माण गर्ने चाहिँ व्यवस्थापन गरिएको हुन्छ। त्यो अर्थमा त सबैभन्दा राम्रो त गोलाकार भयो। विद्यार्थी 50 जना भए पनि केही फरक परेन। मुभेबल भएपछि त चाहिँ अब 10 जना भएपछि 12 जना ग्रुप के अरे 12वटा ग्रुप 10 जना 10वटा ग्रुप 5वटा ग्रुप होइन। त्यसमा चाहिँ जति विद्यार्थी सङ्ख्या छ त्यति अनुसारको बनाउन सकिने भयो नि त। त्यसै कारणले समस्या हुँदैन। र अब परम्परागत रूपमा हाम्रो कक्षा कोठा बसाइ व्यवस्थापनमा चाहिँ त्यो गाह्रो हुन्छ होइन। अब अर्को चाहिँ विविधता व्यवस्थापन एउटा कक्षा कोठा व्यवस्थापनको एउटा महत्त्वपूर्ण पक्ष। यो भनेको चाहिँ विशेष गरी विविधता व्यवस्थापन भनेकै कक्षा कोठामा एकदमै शिक्षण सिकाइ क्रियाकलापको लागि विद्यार्थीलाई सिक्नको लागि यो एकदमै उपयुक्त वातावरण बनाउने एउटा प्रक्रिया। सम्पूर्ण विद्यार्थी र शिक्षक एकले अर्कोलाई सम्मान गर्ने भावनाको विकास र इज्जतका साथ एकले अर्कोलाई व्यवहार गर्ने र विविधतालाई सहज रूपमा स्वीकार गरी महत्त्व दिने र एक आपसमा आपसी सहयोग सहकार्य मेलमिलाप सहमति र एकताबद्ध भई यो चाहिँ विद्यालयले लिएको पाठ्यक्रमले अपेक्षा गरेको लक्ष्य सहज तरिकाले सम्पन्न गर्न सबैले चाहिँ आफ्नो आफ्नो भूमिका र उत्तरदायित्व वहन गर्ने निर्वाह गर्ने काम चाहिँ विविधता व्यवस्थापनभित्र पर्दछ। विविधता व्यवस्थापन यदि गरिएको छैन भने विद्यालयमा पनि शिक्षक र विद्यार्थी बिचमा पनि मनमुटाव हुने
अनि शिक्षक र शिक्षक बिचमा पनि गुट उपगुट होइन, राजनीतिकको हिसाबले अथवा अरू कुनै हिसाबले अब त्यस्तो पनि होइन हुनसक्छ। त्यो यदि त्यहाँ विविधता व्यवस्थापन गरिएको छैन भने। तर विविधता व्यवस्थापन गरिएकोमा एकदमै एकले अर्कोलाई सम्मान गर्ने भावना, अनुशासितमा रहने भावना, इज्जतको भावना, हरेक विविधता हुन्छ त्यसलाई एकले अर्कोलाई स्वीकार गर्ने। जस्तो विभिन्न धर्म मान्ने विद्यार्थीहरू शिक्षकहरू विद्यालयमा हुन्, तर धार्मिक सहिष्णुताको चाहिँ भावना त्यहाँ विकास भएको छ भने हरेक धर्म मान्ने विद्यार्थी शिक्षकले एकले अर्कोलाई सम्मान गर्ने भावना चाहिँ त्यहाँ विकास भएको हुन्छ होइन। यदि त्यहाँ विविधता व्यवस्थापन चाहिँ गरिएको छ। त्यस कारण विविधता व्यवस्थापन यति महत्त्वपूर्ण पक्ष हो कि यसमा कुनै पनि प्रकारको पक्षपात हुँदैन, यसमा कुनै पनि पूर्वाग्रही बायसको कुराहरू हुँदैन, जातिगत भेदभाव हुँदैन। यसमा चाहिँ विद्यार्थीले एकले अर्कोलाई सम्मान गर्ने, आफूले जानेको कुराहरू एकले अर्कोलाई सेयरिङ गर्ने, अनुभव आदान प्रदान गर्ने, लैङ्गिकता, भाषिकता, सांस्कृतिकता, धार्मिकता, जाति, क्षेत्रगत, जीवनशैली, उमेरगत, सिकाइगत, बौद्धिक क्षमतागत यी विविध चाहिँ पक्षको आधारमा एकले अर्कोलाई पूर्ण रूपमा स्वीकार र सम्मान गरी विविधतालाई महत्त्व दिएर विद्यालयलाई एउटा निरन्तर रूपमा सिकाइ केन्द्रको रूपमा स्थापित गरेर होइन, एउटा पवित्र विद्यालयलाई पवित्र मन्दिरको रूपमा स्थापित गर्ने कामलाई यो चाहिँ विविधता व्यवस्थापनले एकदमै सपोर्ट गरेको हुन्छ। विविधता व्यवस्थापन यदि त्यहाँ व्यवस्थापन गरिएको छ भने। अब कक्षा कोठामा विविधता व्यवस्थापन गर्दा बालबालिकाहरूले घरको विविधता कसरी पहिचान गर्ने त? कस्तो कस्तो खालका बालबालिका हाम्रो कक्षा कोठामा छन् त भन्ने कुरा कसरी थाहा पाउने भन्ने कुरा पनि यसमा आउँछ। यसमा विद्यार्थीहरूको सामाजिक, अब पारिवारिक, धार्मिक, भाषिक, सांस्कृतिक अपाङ्गता, सिकाइ क्षमता, आर्थिक आदि पृष्ठभूमि थाहा भएर चाहिँ यहाँ चाहिँ कुन पृष्ठभूमिको, कुन पारिवारिक पृष्ठभूमिको विद्यार्थी हाम्रो कक्षा कोठामा आएको छ, कुन धर्म मान्ने विद्यार्थी हाम्रो कक्षा कोठामा छन्, कुन कुन भाषा बोल्ने विद्यार्थीहरू हाम्रो कक्षा कोठामा छन्, हाम्रा कक्षा कोठामा चाहिँ कस्ता कस्ता अपाङ्गता भएका बालबालिका छन्, हाम्रा कक्षा कोठामा सिकाइ क्षमताको हिसाबले एकदमै ट्यालेन्टेड ब्रिलियन्ट विद्यार्थी को छन्, एकदमै सिकाइमा धेरै समस्या देखेका विद्यार्थी को छन्, औसत खालका विद्यार्थी को छन् त भन्ने कुरा त कक्षा कोठाको शिक्षण सिकाइ क्रियाकलाप, विद्यार्थीको व्यवहार आदिबाट थाहा भइहाल्छ होइन। र उनीहरूको चाहिँ संवेगात्मक अवस्था पनि कस्तो छ, कसैलाई चाहिँ के बोल्यो भने झर्किहाल्ने, रिसाइहाल्ने, अनि कसैलाई केही कुरा प्रश्न सोद्धा, केही कुरा सोद्धाखेरि हाँस्ने, मुस्कुराउने पनि फरक हुन्छ नि त। त्यस कारणले विद्यार्थीको आफ्नो उनीहरूको सिकाइको गति कस्तो छ, उनीहरूले कुन विद्यार्थीले कुन शैलीबाट सिक्ने गर्छ त्यो कुरा पनि थाहा पाउँछ। अनि भाषाको कुरा गर्दाखेरि घरमा एउटा भाषा बोल्ने बालबालिका, मातृभाषा बोल्ने बालबालिका, विद्यालयमा अर्कै भाषा छ भने उनीहरूले चाहिँ यो विद्यालयको अर्को भाषा सिक्ने क्रममा कुन कुन ठाउँमा चाहिँ कहाँनिर त्रुटि गर्छन् भाषा सिक्दा, त्यो कुरा चाहिँ पहिचान गर्ने। कुन भाषिक परिवारबाट विद्यार्थी आएका हुन्, र विद्यार्थीको दैनिक क्रियाकलाप चाहिँ को अवलोकन गरेर पनि थाहा हुन्छ उनीहरूको बानी व्यवहार कस्तो छ, अनि खाजा खाने प्रक्रिया पनि कस्तो छ, उनीहरू चाहिँ होइन, अनि उनीहरूको चाहिँ सङ्गत कस्तो छ, सङ्गत गुणको फल भन्छ, अनि अर्को खेल्ने समूह पनि कस्तो छ, त्यो हेरेर पनि उसको विविधता कस्तो रहेछ त्यो थाहा हुन्छ। र कक्षा कोठामा पनि विद्यार्थीको बसाइको अवस्था पनि पहिचान गरेर कसरी उनीहरू बस्छन्, कुन कुन होइन, अब रुचि आफ्नो आफ्नो ग्याङ बनाएर बस्छन्, आफ्नो आफ्नो रुचि भएका होइन, मन मिल्ने खालको विद्यार्थीहरू पनि होइन ग्रुप बनाएर बसेका हुन्छन्। त्यो भनेको कस्तो खालको विद्यार्थी, कस्तो रुचि भएका बालबालिकाहरू सँगै बस्दा रहेछन्, उनीहरूले के काम गर्दा रहेछन्, कसरी सिक्दा रहेछन्, अनि कक्षामा बोलेको, उनीहरूले बोलेको आधारमा, शैक्षणिक पाठ्यमा लेखेको आधारमा, सुनेको देख्नेको आधारमा प्रक्रिया पनि कस्तो छ त उनीहरूको व्यवहार, त्यसबाट पनि थाहा पाउन सकिन्छ विविधता। र उनीहरू सुन्ने क्षमता कस्तो छ त्यो पनि हामीले पहिचान गर्न सक्छौँ। त्यस कारणले कक्षा कोठामा हुने विविधताका क्षेत्र भनेका लैङ्गिक विविधता हुनसक्छ, लैङ्गिक विभेद, जातिगत विविधता हुनसक्छ, भाषिक विविधता, सांस्कृतिक, धार्मिक, दृष्टिविहीन, अब अपाङ्गताको हिसाबले चाहिँ होइन, दृष्टिविहीन, अपाङ्ग, बहिरा, सुस्त श्रवण, सुस्त मनस्थिति, फरक फरक मूल्य मान्यता, क्षमता स्तर, पीडक, शोषित हुने नहुने बिचको, बाल मजदुर, बाल श्रमिक, सडक बालबालिका, यो पनि विभिन्न खालको विविधता कक्षा कोठामा हुने गर्दछ है। अर्को चाहिँ अब यस्तो विशेष गरी यसमा विद्यालयमा विविधता व्यवस्थापन गर्ने तरिका के हो त?
विद्यालयमा विविधता व्यवस्थापन गर्ने कसरी सकिन्छ? भने विविधता व्यवस्थापन गर्ने तरिका पनि सम्बन्धमा सबैभन्दा बढी उपयुक्त तरिका तल दिएका मध्ये कुन हो भन्ने कुरा पनि आउन सक्छ। त्यो पनि सामाजिक विविधतासँग सम्बन्धित पक्ष कुन हो? भाषिक विविधतासँग सम्बन्धित पक्ष कुन हो? क्षमतागत रूपमा कुन हो? होइन? भन्ने कुरा पनि त्यसमा सोध्न सक्छ। त्यस कारण हाम्रोमा त 3टा मात्रै छ। यो लाइसेन्सकोमा त 3टा मात्रै विविधता पढ्ने भनेको छ। तर विविधता भनेको 6वटा विशेष गरी सबैमा हेर्ने भने 6वटा हुन्छ। तर यहाँ 3टा मात्रै पढ्ने भनेको छ। अब यो मध्ये हामी यसमा समावेशीकरणको हिसाबले सामाजिक विविधताको हिसाबले पनि कुरा गर्न सक्छौँ। यो चाहिँ विद्यालयमा विविधता व्यवस्थापनको लागि गर्नुपर्ने काम भनेको चाहिँ एउटा चाहिँ सहभागिता हो। विद्यालयको योजना निर्माणदेखि कार्यान्वयनसम्म सिकाइमा पिछडिएको समूहको चाहिँ सहभागिता। विद्यालयका प्रमुख कार्यक्रम समारोहमा हरेक विद्यार्थीहरूको सहभागिता गराउने काम। विद्यालयका कार्य शिक्षक कर्मचारीलाई पनि विविधता व्यवस्थापन सम्बन्धमा अभिमुखीकरण गर्ने काम र भेदभावपूर्ण व्यवहार चाहिँ जस्तो विद्यालयका व्यवस्थापन समितिले, विद्यालयको प्रहरले चाहिँ शिक्षकहरूलाई होइन, अनि शिक्षकले विद्यार्थीहरूलाई त्यस्तो चाहिँ भेदभावपूर्ण वाक्य शब्द प्रयोग त्यस किसिमको व्यवहार चाहिँ कहिले पनि नदेखाउने, अशक्त अपाङ्ग जातीय लैङ्गिक धार्मिक सांस्कृतिक हिसाबले कहिले पनि भेदभाव होइन नगर्ने, भेदभाव मुक्त वातावरण सृजना गर्ने र प्रत्यक्ष रूपमा एकले अर्कोलाई विद्यालयमा सिक्ने हामीले सिक्नुपर्छ भन्ने भावनाको विकास, अपनत्वको भावना विकास गरेर एकले अर्कोलाई सिकाउने वातावरण चाहिँ सृजना गर्ने काम र विद्यार्थी कमजोर, अशक्त, अपाङ्ग, दृष्टिविहीन आदिलाई सहयोग गर्ने वातावरण चाहिँ गर्ने, त्यो गर्दाखेरि प्रशंसा गर्ने र सहयोगी बन्ने भावनाको विकास गर्ने खालको क्रियाकलापहरू चाहिँ हामीले यसमा गर्नुपर्ने हुन्छ भन्ने कुरा छ यसमा। अब अर्को भनेको चाहिँ यसमा विशेष गरी यो भाषिक विविधता हाम्रो यहाँ दिएको भनेको चाहिँ भाषिक विविधता हो। भाषिक विविधता व्यवस्थापन भनेको के हो भन्ने कुरा पनि अब तल दिएका मध्ये भाषिक विविधता व्यवस्थापन भन्नाले के बुझिन्छ? यस्तो किसिमको क्वेसन आउने एक। अर्को चाहिँ विद्यालयमा मातृभाषा बोल्ने बालबालिकाहरूलाई सहज रूपमा सिकाइ गराउनको लागि विद्यार्थीहरूको उनीहरूकै भाषामा, विद्यार्थीले मातृभाषा जुन भाषामा बोल्ने गर्छन्, विद्यार्थीले बोल्ने मातृभाषामा नै उनीहरूले बुझ्ने भाषामा कक्षा कोठामा सिकाइ सहज गर्ने प्रक्रियालाई के भनिन्छ भन्ने प्रश्न आयो होइन। कक्षा कोठामा मातृभाषा बोल्ने बालबालिकालाई उनीहरूले बुझ्ने भाषामा सिकाइ सहजीकरण क्रियाकलाप गर्ने प्रक्रियालाई के भनिन्छ भन्ने प्रश्न आउँछ। अब विविधता व्यवस्थापनमा यसमा सामाजिक विविधता व्यवस्थापन, भाषिक विविधता व्यवस्थापन, क्षमतागत विविधता व्यवस्थापन होइन, यो चाहिँ सांस्कृतिक विविधता व्यवस्थापन हो। यस्तो चाहिँ 4वटा आएपछि त एउटामा त लाउनु पर्यो है। त्यस कारणले अब यहाँनिर हामीले बुझ्ने कुरा चाहिँ यसमा भाषिक विविधता भन्न बित्तिकै विद्यालयमा विभिन्न मातृभाषा बोल्ने होइन, मातृभाषा बोल्ने भाषी समुदायका बालबालिका आएको हुन्छन्। अनि उनीहरूले मातृभाषा जे बोल्छन् नि त्यही मातृभाषा बोल्ने चाहिँ बालबालिकाहरूलाई उनीहरूले बोल्ने भाषामा नै, उनीहरूले बुझ्ने भाषामा नै कक्षा कोठामा सिकाइ सहजीकरण गर्ने प्रबन्ध मिलाउनु नै भाषिक विविधता व्यवस्थापन हो। अब यसमा चाहिँ यो भाषिक विविधता व्यवस्थापनको सन्दर्भमा नेपालमा मातृभाषा का चाहिँ जो चाहिँ 2068 को जनगणना अनुसार कति छन्? 123वटा। र त्यो सङ्ख्या अहिले बढेर कति छ त? 131। त्यसमा पनि राष्ट्रिय भाषा आयोगको 75-76 को प्रतिवेदनले 6वटा थपेको थियो पहिला। त्यो 6वटा थपेकोमा चाहिँ राणाथारू कञ्चनपुरको, नार्फु मनाङको, सुमलाई स्यार भन्छ गोर्खाको, पाइके डोल्पा, सेराके सेके मुस्ताङ, नुब्री लार्के होइन, लार्के गरेर 6वटा भाषा थपेको। र त्यसपछि फेरि 77 सालमा चाहिँ 2टा मातृभाषा थपेको थियो। यो चाहिँ होइन, एउटा मारेक भने याक्खा र नावा होइन शेर्पा होइन, यो भने 2टा भयो। नावा शेर्पा र अर्को चाहिँ मारेक
अथवा यक्का भन्छौँ। यसमा यसरी दुईटा 77 मा अनि 75 76 को आबमा चाहिँ 6 वटा 6 2 8 अनि 23 वटा त्यो होइन 23 र 8 कति भयो 31 वटा। यो हाल अब यसरी 131 वटा मातृभाषा छ। यहाँ चाहिँ हाम्रो कक्षा कोठामा 131 वटा भाषा भएको त आउने कुरो भएन। अब त्यो दुईटा भाषा, तीनटा मातृभाषा, चारवटा मातृभाषा, बढीमा 5 वटा मातृभाषासम्म भएका बालबालिका त हाम्रो कक्षा कोठामा आउन सक्नुहुन्छ होइन, त्यो विविधता अनुसार। त्यस कारणले कक्षा कोठामा विद्यार्थी विभिन्न मातृभाषा बोल्ने बालबालिका हुनुहुन्छ भने उहाँहरूकै भाषा जुन भाषा बुझ्नुहुन्छ बोल्नुहुन्छ त्यही भाषामा सबै विद्यार्थीले बुझ्ने गरी पठन पाठनको व्यवस्थापन गर्नु, सिकाइको वातावरण गराउनुलाई के भन्छ भाषिक विविधता भन्छ है। अब यसमा चाहिँ भाषिक विविधताको के महत्त्व छ त, यो किन व्यवस्थापन गर्नुपर्छ भन्छ। भाषिक विविधता गर्नाले मातृभाषा बोल्ने बालबालिकालाई उनीहरूले मातृभाषामा सहज तरिकाले सिक्न पाउँछ। घरमा जुन भाषा बोल्छन् त्यही भाषामा बोल्यो भने कोही विद्यार्थी बुझ्छ होइन, सिकाएको कुराहरू सिक्छ, सजिलैसँग बुझ्छ। हामीले पाठ्यक्रमले जुन तोकेको कुरा छ विषयवस्तु सिकाइ प्रवृत्ति त्यो कुरा चाहिँ उसले सहज तरिकाले बुझ्यो भने सकिहाल्यो। त्यस कारणले अनि त्यो एउटा भनेको सहज तरिकाले सिक्न बुझाउनको लागि। अर्को भनेको चाहिँ एकले अर्को भाषाको सम्मान गर्ने र अन्य भाषामा समेत सिक्न सहयोग गर्ने। जस्तै अस्ति म एउटा कार्यक्रममा गएको थिएँ, त्यहाँ चाहिँ होइन नेपालीमा होइन सुन्तला भनिन्छ अनि अर्को थारू भाषामा के भनिन्छ भनेको थियो। थारू भाषामा चाहिँ उहाँले एकजना थारू समुदायको एकजना विद्यार्थीले भन्नुभयो समतोला भनिन्छ। हामी सुन्तला भन्यो, यतातिर नेपाली उतातिर समतोला भनेपछि शब्द भण्डार पनि बढ्यो नि होइन, अरू भाषा पनि सिक्न पाइयो नि। त्यस कारणले भाषा एकले अर्काको सम्मान गर्ने होइन, अरू भाषामा समेत सिक्न पाइने शब्द भण्डारको विकास हुने भनेको चाहिँ यही भाषाबाट। र पाठ्यक्रमले अपेक्षा गरेको सिकाइले सरल सहज तरिकाले छिटो सिकाउनको लागि हासिल गराउनको लागि पनि भाषिक विविधता महत्त्वपूर्ण पाटो हो। र बालबालिकाहरूलाई एकले अर्कोलाई सिक्न सिकाउने वातावरण सहयोगात्मक र सहकार्यात्मक होइन पद्धति अनुसार सिकाइ क्रियाकलाप सञ्चालन गर्न पनि चाहिँ सहयोग गर्ने काम कसको हो त भाषिक विविधता व्यवस्थापन। त्यस कारणले भाषिक विविधता व्यवस्थापन को अब यति कुराहरू हामी भन्छौँ। त्यसपछि बाँकी अर्को भनेको चाहिँ लैङ्गिकता विविधता व्यवस्थापन हामीले हाम्रो उसमा चाहिँ छैन, हाम्रो चाहिँ लाइसेन्सको उसमा त छैन, तर विविधता विद्यालयको विविधता भित्र त यो पर्छ, तर लाइसेन्समा किन हटायो थाहा भएन। तर यो चाहिँ विविधता व्यवस्थापनभित्र लैङ्गिक विविधता, भाषिक, सामाजिक, सांस्कृतिक, अपङ्गता, क्षमतागत रुचि होइन सबै कुराहरू यसमा पर्ने हो। तर यहाँ नभए तापनि हामीले के भन्छौँ भने लैङ्गिक व्यवस्थापन भनेको चाहिँ हामी के भन्छ कक्षा कोठामा छात्र र छात्रालाई होइन कुनै प्रकारको विभेद नगरिकन होइन, छात्र र छात्रालाई कुनै पनि दृष्टिकोणले कुनै पनि प्रकारको विभेद नगरी सबैलाई चाहिँ सबै विद्यार्थीलाई सिक्ने उपयुक्त वातावरण सृजना गर्ने कार्यलाई लैङ्गिक विविधता व्यवस्थापन भनिन्छ। अब लैङ्गिक विविधता व्यवस्थापन गर्ने तरिका भनेको कक्षा कोठामा चाहिँ मुख्यतया दुईटा तरिका हुन्छन्। एउटा चाहिँ के गर्छौँ त हामी, एउटा त मिश्रित समूह बनाउँछौँ, अर्कोलाई छुट्टै बनाउँछौँ होइन, छुट्टै छात्राको समूह भन्ने बनाएर सिकाइ सञ्चालन गर्न सक्छौँ। अर्को चाहिँ मिश्रित रूपमा चाहिँ होइन बसाइ व्यवस्थापन पनि गराउन सक्छौँ। त्यो चाहिँ छात्र र छात्राको हिसाबले कुनै पनि दृष्टिकोणले चाहिँ विभेद गर्न पाइएन, सबैलाई उपयुक्त चाहिँ वातावरण सिक्ने वातावरण चाहिँ बनाउने कार्यलाई पनि के भनिन्छ लैङ्गिक व्यवस्थापन विविधता व्यवस्थापन भनिन्छ। त्यस कारणले यो लैङ्गिक व्यवस्थापनको लागि मिश्रित अथवा छुट्टै बसाइ व्यवस्थापन शिक्षाको अथवा यो छात्र शौचालय पनि अब एक प्रकारको लैङ्गिक विविधता व्यवस्थापन हो। सेनिटरी प्याड, होइन छात्रवृत्ति होइन, यो चाहिँ भेदभावको अन्त्य गर्ने कार्य पनि यसैमा पर्ने कुराहरू हुन्छ। अब यसको लागि लैङ्गिक विविधता व्यवस्थापन होइन त्यति अब यसमा नभएको पनि कहिलेकाहीँ क्वेसन सोध्न सक्छ भन्ने कुरा हो। विविधताभित्र पर्ने भावनाले यसको लागि छात्र र छात्राको बसाइ व्यवस्थापन मिलाउने काम गर्नुपर्छ।
उनीहरूले चाहिँ आफूले चाहिँ सिक्ने वातावरण बनाइदिने, समूह निर्माण गर्दाखेरि चाहिँ सबै पृष्ठभूमिका विद्यार्थीलाई सहभागी गराउने, कार्यविधान गर्ने, नेतृत्वको हेरफेर गर्ने, कक्षा कोठाको नियम पालन, निष्पक्षता होइन राख्ने, सबै क्रियाकलापमा सबै सहभागी हुनुपर्ने छात्र छात्रा, कक्षा कोठाको वातावरण रमाइलो सहज बनाउने, लैङ्गिक समाजीकरणको भाषा प्रयोग गर्ने, अनि लैङ्गिक भेदभाव रहित उदाहरण प्रस्तुत गर्ने, अतिरिक्त क्रियाकलापमा सबैलाई सहभागी बनाउने, विद्यालयमा लैङ्गिक होइन मुद्दाहरूको बहस छलफल गराउने, जेन्डर विभेद हटाउन प्रोत्साहन होइन गर्ने खालको क्रियाकलाप गराएर लैङ्गिक विविधता व्यवस्थापन हामी गर्न सक्छौँ भन्ने कुरा चाहिँ यसमा रहेको छ। बाँकी योभन्दा पछाडिको एकाइ 8को योभन्दा पछाडिको विषयवस्तु अब यसपछि हामी भोलिको उसमा बसाइमा म यहाँहरू समक्ष आफ्नो अनुभव चाहिँ सेयर गर्छु र आजलाई हामी यति नै गर्छौँ। यहाँहरूको सक्रिय सहभागिताको लागि थ्याङ्क यू भेरी मच। गुड नाइट।